नमस्ते सबैजनालाई। मेरो नाम कल्पना सत्याल हो। म नेपाली अमेरिकन कम्युनिटी सेन्टरको भलन्टियर हुँ, बोर्ड अफ ट्रस्टीको मेम्बर हुँ र यो हेल्थ एन्ड वेलनेस प्रोग्रामको कोअर्डिनेटर हुँ। सर्वप्रथम त म सम्पूर्ण डाक्टरहरूलाई नेसनल डाक्टर अप्रिसिएसन डेको शुभकामना टक्राउन चाहे। शुभकामना छ हजुरहरूलाई र यो डाक्टर्स डे सेलिब्रेसनमा स्वागत गर्दछु। स्वागत छ। जुममा उपस्थित हुनुभएका सबै महानुभावहरू र फेसबुक लाइभमा उपस्थित हुनुभएका सबै महानुभावहरूलाई एकमुष्ट नमस्कार। अनि हाम्रो मिडिया पार्टनर इनेप्लिज र इनेप्लिजका विजय थापाज्यूलाई मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो यो कार्यक्रम रेगुलरली नै प्रत्यक्ष प्रसारण गर्नको लागि सम्भव बनाउनु भएको छ, त्यसको लागि मुरी धन्यवाद। आज उपस्थित हुनुभएका फिजिसियनहरू सबैजनाले गत वर्षमा हाम्रा समुदायका सदस्यहरूलाई हेल्थ अवेरनेस एजुकेसन प्रोभाइड गर्नुभएको छ र हामी सबै लाभान्वित भएका छौँ। They have made a big difference. They have made a big difference in people's health and lives. त्यसको एभिडेन्स छ हामीसँग। हामीले कमेन्ट्सहरू हेर्छौँ, कम्प्लिमेन्ट्सहरू सुन्छौँ। आज चाहिँ डाक्टर साहबहरूको टर्न हो त्यो सुन्न, आफ्नै कानले सुन्नको लागि। त्यसैले पनि हामीले यो एप्रिसिएसन डे मनाउँदैछौँ। त्यसको लागि धन्यवाद मात्रै त काफी छैन, तर पनि कम्युनिटी मेम्बरहरूको नाकको र म व्यक्तिगत तर्फबाट सम्पूर्ण डाक्टरहरूमा सादर आभार व्यक्त गर्दछु। अब म चाहिँ सबैजनालाई हजुरहरूको इन्ट्रोडक्सन दिन चाहन्छु। इन्ट्रोडक्सन भन्नाले पछि हुन्छ, अलि लामो इन्ट्रोडक्सन त अहिले त नाम मात्रै। आई रिक्वेस्ट यु टु प्लिज वेयर योर खादा एज आई अनाउन्स योर नेम। मैले हजुरको नाम भन्दाखेरि खादा लगाउनु होला। अब आज उपस्थित डाक्टरहरू हुनुहुन्छ डाक्टर मदन उप्रेती, डाक्टर जगदम्बा पण्डित, डाक्टर नारायण धरेल, डाक्टर मदन बदाल, सरी, नमस्कार, डाक्टर अनिल रेग्मी, डाक्टर प्रकाश श्रेष्ठ, डाक्टर शम्भु अर्याल, नमस्ते, डाक्टर प्रकाश काफ्ले, नमस्कार सबैजनालाई। थ्याङ्क यू एन्ड वेलकम अगेन। डाक्टरहरू हेल्पफुल हुनुहुन्छ भन्ने त थाहा थियो, आज चाहिँ थाहा भयो। ब्युटिफुल र ह्यान्डसम पनि हुनुहुँदो रहेछ सबैजना। तलकै कस्तो राम्रो देखिनु भएको छ। अब म आजको कार्यक्रमको बारेमा सानो रूपरेखा दिन चाहन्छु। सबैजना रिल्याक्स गर्नु होला। दिस इज द टाइम टु इन्जोय। अब सर्वप्रथम त हाम्रो नाकको मिसन भिजनमा प्रकाश पार्नको लागि म गोपाल रेग्मीज्यूलाई अनुरोध गर्दछु। त्यसपछि हाम्रो पार्टिसिपेन्ट स्टोरी हुनेछ। हाम्रो दर्शक र जो सहभागीहरू यो प्रोग्रामहरूको, उहाँले चाहिँ आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुहुनेछ। त्यसपछि प्लाक प्रेजेन्टेसन टु आवर POC अफ POC डाक्टर मदन उप्रेती बाई मिस्टर गोपाल रेग्मी।
अनि त्यसपछि अप्रिसिएसन स्पिच डाक्टर मदन उप्रेतीले दिनुहुनेछ। अनि वान एट अ टाइम हामीले डाक्टरहरूको इन्ट्रोडक्सन दिनेछौँ, फ्ल्याग प्रेजेन्टेसन जेस्चर गर्नेछौँ र उहाँहरूले सानो स्पिच भन्नुहुनेछ, क्वेसन एन्सर गर्नुहुनेछ। अनि त्यसपछि हाम्रो डिस्कसन सेसन हुनेछ, डाक्टर उप्रेतीले मोडरेट गर्नुहुनेछ, फेसिलिटेट गर्नुहुनेछ, थ्याङ्क यू स्पिच लास्टमा, अनि त्यसपछि क्लोजिङ। आजको प्रोग्राम चाहिँ त्यस्तो हुँदैछ। अब म ढिला नगरिकन गोपाल रेग्मीज्यू, उहाँ चाहिँ हाम्रो परिकल्पनाकार हुनुहुन्छ न्याकको, वान अफ द ब्याकबोन्स, उहाँलाई चाहिँ हाम्रो न्याकको मिसन भिजन भनेर स्वागत गर्नको लागि अनुरोध गरेँ। नमस्कार। नमस्कार, यहाँ उपस्थित हुनुभएका वरिष्ठ चिकित्सकहरू र यो फेसबुक लाइभ हेरेर बस्नुभएका हाम्रा कम्युनिटीका दाजुभाइ दिदीबहिनीहरू, हाम्रो नेपाली अमेरिकी सामुदायिक केन्द्रको स्थापना, समृद्ध नेपाली संस्कृति, परम्परा र भाषाको प्रचलन र प्रवर्धन गरी नेपाली पहिचानलाई हामी नेपाली अमेरिकनहरू बीच पुस्तौं पुस्तासम्म जीवित राख्ने र नेपाली समुदायलाई एकताको सूत्रमा बाँध्ने परम लक्ष्य लिएर मार्च 2019 मा भएको हो। स्थापना पश्चात हामीले चन्दा सङ्कलन गर्यौं र $17 लाख मा भवनहरू सहितको एउटा परिसर यहाँ मनाससमा खरिद गरेर त्यसलाई चाहिँ रेनोभेसनको कामहरू भइराखेको छ। त्यसलाई हाम्रो नेपाली शैली झल्कने र आवश्यकता अनुरूप मन्दिर, गुम्बा र सामुदायिक भवनको रूपमा प्रयोगमा ल्याउने सिलसिलामा त्यो पुनर्निर्माणको काम भइराखेको छ। एउटा भवन र परिसर विशेष मात्र नभएर 7 समुद्र पारी एउटा सानो नेपाल, सम्पूर्ण नेपाली समुदायको साझा मञ्च, जहाँबाट आपसी भाइचारा र एकताको प्रवर्धनका प्रयासहरू हुन्, त्यस्तो किसिमको एउटा फोरम, एउटा मञ्चको परिकल्पना हामीले गरेर यो अभियान सुरु गरेको हो। यसै सिलसिलामा हाम्रो लक्ष्य हासिल गर्ने सिलसिलामा हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसमध्येको एउटा प्रमुख कार्यक्रम हो समग्र स्वास्थ्य सम्बन्धी कार्यक्रम। यो हाम्रो कोभिडको सङ्क्रमणको सुरुवाती दिनदेखि सुरु भएको समग्र स्वास्थ्यको कार्यक्रमले हाम्रो समुदायलाई स्वास्थ्य सम्बन्धी जानकारी र योगा, प्राणायाम आदि कार्यक्रम गरी समुदायका सदस्यलाई स्वास्थ्य सम्बन्धी गहन जानकारी प्रदान गरेको र समुदायका सदस्यहरूलाई यसबाट लाभान्वित गराएको छ। र अब यो कार्यक्रमको सिलसिलामा जुन किसिमले यहाँ आदरणीय चिकित्सकज्यूहरूले चाहिँ नि हामीलाई सहयोग गर्नुभयो र यो एक किसिमको पार्टनरसिप, साझेदारी हो। यहाँहरूको पनि कम्युनिटीलाई कसरी सहयोग गर्न सक्छौँ, गरौँ भन्ने यहाँहरूको भावना र हामीले पनि कम्युनिटीका सदस्यहरूलाई लाभान्वित गराउने हाम्रो पनि उद्देश्य, त्यो हाम्रो उद्देश्य एकै ठाउँमा मिसिएर हामी यसरी साझेदारीको रूपमा यो कार्यक्रम गऱ्यौँ र यो साझेदारी अझ मजबुत र चाहिँ नि अझ प्रभावकारी हुनेछ भविष्यमा, र हामी यसरी गर्दै जानेछौँ भन्ने मलाई विश्वास छ। हाम्रो आफ्नै भवन तयार भइसकेपछि त्यहाँ अरू कुराहरू पनि हाम्रो जस्तो क्लिनिककै कुराहरू आउला, फ्री क्लिनिकको कुराहरू आउला। त्यस्ता कुराहरूमा यहाँहरूको चाहिँ नि सदैव सहयोग र चाहिँ नि हामीलाई समर्थन प्राप्त भइरहनेछ भन्ने कुरामा मैले चाहिँ नि हामीले ठुलो आशा गरेका छौँ। यसबाहेक हाम्रो दोस्रो र त्यसपछिका पुस्तालाई पनि एउटा समुदायको रूपमा आबद्ध गराई नेपाली पहिचानलाई जीवन्त बनाउने र उनीहरूको बीच एक आपसी नेटवर्क बनाएर अघि बढ्न प्रेरित गर्ने लक्ष्य हासिल गर्न अर्को एउटा अत्यन्त सशक्त कार्यक्रम हामीले गरिरहेका छौँ। त्यो कार्यक्रम हो न्याक जुनियर। त्यहाँबाट राम्रा रचनात्मक कार्यक्रम भएर हाम्रा अब आउने पुस्ताहरूको बीचमा पनि एक प्रकारको प्रतिस्पर्धा अनि एक आपसमा चाहिँ नि चिन्जानी, नेटवर्क बनाउने किसिमको र नेपाल प्रतिको चाहिँ नि नेपाल र नेपालीपन प्रतिको मायालाई जगाउने किसिमका कार्यक्रमहरू भइराखेका छन्। त्यो अर्को कार्यक्रम त्यस्तै विशेष कार्यक्रम छ। यो बाहेक अब अरू कार्यक्रमहरू पनि हुँदैछन्। हाम्रो चाहिँ सांस्कृतिक पर्वहरू मनाउने सिलसिलामा पनि हाम्रा धेरै काम गऱ्यौँ। हामी
कसरी हुन्छ इन्क्लुसिभ सबै नेपाली समुदाय चाहिँ नि विभिन्न किसिममा हाम्रो चाहिँ नि विभक्त नेपाली समुदायलाई एकै ठाउँमा लिएर आएर एकै किसिमले मनाउने सबै अब जस्तो हामीले लोछार त्यसपछि माघीको चाहिँ नि एउटा कार्यक्रम सबैजनालाई सँगै राखेर एउटा कार्यक्रम गऱ्यौँ। अस्ति फागुको कार्यक्रम भयो, हाम्रो फागु र होलीको कार्यक्रम भयो, विवाह पञ्चमीको कार्यक्रम भयो, शिवरात्रि भयो, दसैँ भयो। सबै कार्यक्रममा सबै समुदायका मान्छेहरूलाई समेटेर सामूहिक रूपमा सामुदायिक रूपमा हाम्रा सांस्कृतिक पर्वहरूलाई चाहिँ नि मनाउने किसिमको पनि हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ। अहिले यो यसको कारणले गर्दा अलि कोभिडको कारणले गर्दा हामीले जति चाहेको जस्तो भएको छैन, तर पनि हामी त्यो उसमा छौँ, त्यतातिर चाहिँ हामी लम्किरहेका छौँ। र अब यसै सिलसिलामा यहाँहरूले पुर्याउनु भएको योगदानको लागि चाहिँ म हार्दिक नमन गर्दछु र यो साझेदारी भोलि भविष्यमा पनि अझ बढी चाहिँ नि स्ट्रङ भएर आउनेछ भन्ने कुरामा आशा गर्दै म यो जुममा सहभागी हुनुभएका र फेसबुक लाइभबाट हेरिरहनु हुने हाम्रो समुदायका सदस्यहरूलाई हार्दिक धन्यवाद र चाहिँ नि स्वागत र हार्दिक धन्यवाद ज्ञापन गर्दै म माइक्रोफोन यो उसको जुमको फोन हाम्रो डाक्टर कल्पना सत्याललाई दिन्छु। Thank you so much. अब one of the most important things हामीले जे गरे पनि हाम्रो अरूको पर्सेप्सन के हुन्छ भन्ने चाहिँ क्युरियोसिटी भइहाल्छ। इभन दो आफ्नो मुटुको भित्र हामीले अरूलाई हेल्प गरेछौँ भनेर सेल्फ सेटिस्फ्याक्सन रिवार्डिङ फिलिङ हुन्छ, तै पनि अरूले के एक्सपिरियन्स गरे त भन्ने हेर्न पाउँदाखेरि अर्कै रिवार्डिङ फिलिङ होला भनेर मैले चाहिँ दुईजना हाम्रो रेगुलरली हेल्थ अवेरनेस प्रोग्रामहरू हेर्ने दर्शकहरू पार्टिसिपेन्ट्सहरूलाई चाहिँ स्टोरी सेयरिङ गर्नको लागि बोलाएको छु। अब उहाँले के देख्नुभयो, के एक्सपिरियन्स गर्नुभयो त्यो सुनौँ है त। श्रीधर सर र कृष्ण पराजुलीज्यू, हजुरहरू रेडी हुनुहुन्छ? हजुर, नमस्कार। नमस्कार। हस्, एकदमै हामी खुसीले गदगद छौँ। वास्तवमा यो देश अमेरिकामा मात्र नभएर संसारभरिका मान्छेसँग लिङ्क गर्ने मौका पायो। यो माध्यम स्वास्थ्य प्रवर्धन कार्यक्रम रह्यो। यो स्वास्थ्य प्रवर्धन कार्यक्रममा समावेश हुनुहुने सम्पूर्ण फेसबुक लाइभमा बस्नुभएका, यो जुममा बस्नुभएका सबै दर्शक सहभागीहरू, साथीहरू अनि डाक्टर साहबहरू जसले हामीलाई एकदम ठुलो गुण लगाउनु भएको छ। हामी भन्दा साथ मैले मलाई मात्र बुझेको छैन, संसारभरि यही कार्यक्रममा सहभागी हुनुहुने सबै मान्छेहरू, के बुढा, के केटाकेटी, के महिला, के पुरुष, सबैलाई यसले फाइदा पुर्याएको छ। त्यसले गर्दा उहाँहरू, डाक्टर साहबहरू अनि त्यस्तै गरेर न्याकका सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन हाम्रो तर्फबाट। यो कार्यक्रम अत्यन्तै सुन्दर लाग्यो मलाई। पहिले त ओहो कोरोनाको अवधिमा कसरी समय बिताउने, के गर्ने होला भने जस्तो हुन्थ्यो। यद्यपि अब आफै पनि केही कामहरू पढ्ने लेख्ने अलिअलि गर्ने गर्दा पनि यो यस्तो राम्रो सुन्दर कार्यक्रम आयो कि न्याकसँग हाम्रो सम्पर्क हुन पुग्यो। संयोगले न्याकसँग सम्पर्क भएपछि अगस्तदेखिको लगातार मैले हरेक कार्यक्रमहरू हामीले हेर्ने अवसर पाएका छौँ। र डाक्टर साहबहरूको अघि नै म दोहोऱ्याएर फेरि नाम लिन चाहन्न, कल्पनाज्यूले धेरै डाक्टर साहबहरूको परिचय दिइसक्नुभयो। सबै अति विशिष्ट खालको सम्मान योग्य हुनुहुन्छ डाक्टर साहबहरू। र उहाँले एकदमै राम्रो खालको तरिकाले प्रस्तुत गर्नुभयो। डाक्टर साहबहरूको प्रस्तुति एकले अर्कोलाई सप्लिमेन्ट गर्ने, कम्प्लिमेन्ट गर्ने कामहरू भएको छ। उदाहरणको लागि मुटुको कुरा गरिराख्नु भएको डाक्टर साहबले यो मृगौलासँग सम्बन्धित कुरा पनि गर्नुहुन्थ्यो। मृगौलासँग सम्बन्धित कुरा गर्ने नेफ्रोलोजीको डाक्टर साहबले मुटुलाई कसरी असर गर्छ भन्ने कुरा पनि गरिराख्नुहुन्थ्यो। भनेर एक आपसमा सबै अङ्ग प्रत्यङ्ग सबैसँग सम्बन्धित रहेछ भन्ने एकातिर सहभागीहरूलाई महसुस हुन पुग्यो भने अर्कोतिर डाक्टर साहबहरूले पनि एकले अर्कोलाई कम्प्लिमेन्ट गरेको जस्तो देखिने। त्यसले गर्दाखेरि यो एक आपसमा अन्तर सम्बन्धित विषयहरू हुँदाहुँदै पनि विषयगत विशेषज्ञता पनि हामीले विशेषज्ञहरूको सल्लाह सुझाव पनि पायौँ। विशेष गरेर मलाई के लाग्छ भने खास गरेर
जो पुरै म स्वस्थ छु भनेर क्लेम गर्नेहरू हुनुहुन्छ उहाँहरूको लागि नि यो कार्यक्रमले अझै सधैँलाई कसरी स्वस्थ बस्ने भन्ने कुरामा मद्दत पुर्याएको छ। त्यसपछि भल्नरेबल ग्रुपहरू, सम्भावित जोखिममा पर्ने मान्छेहरू, उहाँहरूको लागि पनि यस्तो यस्तो भयो भने हामी अझै जोखिममा पर्ने रहेछौँ, बच्नको लागि उहाँहरूले प्रिभेन्टेटिभ कुराहरू, प्रिभेन्सनका कुराहरू धेरै गर्नुभएको छ डाक्टर साहबहरूले। हरेक विषयगत विशेषज्ञतामा छलफल गराइरहने डाक्टर मदनदेखि लिएर सबै डाक्टर साहबहरू, जगदम्बा लगायत सबै डाक्टर साहबहरूले त्यो प्रिभेन्सनका पाटोलाई त्यत्तिकै राम्रोसँग प्रस्तुत गर्नुभयो, जसले गर्दा हामीलाई त्यो मामलामा कसरी जोगिने त, म कसरी यो विषयहरूमा स्वस्थ रहन सक्दो रहेछु भन्ने कुरामा सचेत बनाउनु भएको छ। अनि साँच्चै रोगबाट पीडितै भइसक्नु भएको मान्छेहरूलाई पनि मेरो यो यति धेरै बढ्नु बिग्रिनुको कारण त यस्तो भएर छ त, यो कारणले मेरो अब अझ नराम्रो अवस्थामा पुग्न सक्छ भनेर सचेतता दिने कामहरू डाक्टर साहबले गर्नुभएको छ। र हरेक पल्ट उहाँहरूले उदाहरण दिइदिइकन यो तपाईँहरूलाई दिएको सल्लाह नै अन्तिम कुरा होइन, तपाईँहरूले आफ्नो डाक्टरलाई भेट्नुहोस् है, तपाईँहरूले आफ्नो डाक्टरसँग सल्लाह लिनुहोस् है, योभन्दा कठिन परिस्थिति आउँदाखेरि भनेर इमिडिएट जानुपर्ने कुराहरू उहाँहरूले बताइराख्नु भएको छ। त्यसमध्ये पनि अझै यो ढिलो नगर्ने कुराहरू हुन्छ नि, हार्ट अट्याक भयो भने तुरुन्तै हार्ट अट्याक हुँदाखेरि के गर्ने त भन्दाखेरि अल्मलिएर आफ्नै गाडी लिएर दौडिने भन्दा एम्बुलेन्स नै लिएर जानुहोस् भन्ने जस्ता कुराहरू, एम्बुलेन्स बोलाएर जानुहोस्, जसले गर्दाखेरि ती पनि उपचार हुन्छ, ती पनि सहयोग पाउन सक्नुहुन्छ भन्ने कुराहरू पनि उहाँहरूले बडो राम्रोसँग उदाहरण दिई प्रस्तुत गर्नुभयो। अनि मैले अरू साथीहरूसँग नि यसो बुझेँ, अरू जसले सहभागी हुनुभएको थियो उहाँहरूले कस्तो पाउनु भएको छ भन्दाखेरि धेरै जस्तो मैले नेपालसँग नि कन्ट्याक्ट गराएको थिएँ, कतिपय साथीहरूलाई, कतिपय यहीँ अमेरिकामै हुनुहुनेहरूलाई पनि सम्पर्क गरेँ। सबैले नै ओहो अति फाइदा भयो, यो त एकदमै राम्रो कुरा रहेछ, न्याक अनि डाक्टर साहबहरू जसले यसमा हामीलाई सहयोग गर्नुभयो उहाँहरूप्रति हामी आभार हुनुपर्छ भन्ने जस्ता कुराहरू बारम्बार दोहोऱ्याएर गरिराख्नु भएको थियो। अब त्यस्तै गरेर मलाई अर्को डाक्टर साहबहरूको एउटा राम्रो पक्ष, यहाँ बसेर पनि यहीँको शिक्षा कतिले हासिल गर्नुभयो होला, तर सहज नेपाली भाषामा बताउनुभयो सम्भव भएसम्म र उदाहरणहरूबाट प्रस्तुत गर्नुभयो। उदाहरण दिँदाखेरि चाहिँ अझ बुझ्न सजिलो, चित्रले बुझाउँदा अझ सजिलो हुने रहेछ। त्यो चाहिँ सामान्य मान्छेले पनि सजिलोसँग बुझ्न सक्ने। अनि अन्तर सम्बन्धका कुराहरू पनि ग्रन्थि पछि जुन हाम्रो अर्ग्यानहरू छ, त्यो अर्ग्यान जस्तो उदाहरणको लागि यो मृगौला खराब भयो भने कहाँ असर गर्छ त, अथवा प्याङ्क्रियाज खराब भयो भने, सुगर बढ्यो भने कहाँ खराब गर्छ त भन्दा तपाईँको आँखामा पनि खराब गर्न सक्छ, तपाईँको ब्रेनमा हान्न सक्छ, मुटु हार्ट अट्याक हुनसक्छ, यी विविध कुराहरू। त्यस्तै गरेर किडनीमा हानि पुग्न सक्छ जस्ता उदाहरणहरू समेत अन्तर सम्बन्धित गराइकन प्रस्तुत गर्नुभएको छ। त्यसले गर्दाखेरि हामीलाई धेरै नै लाभ पुगेको महसुस गरेको छु मैले। डाक्टर साहबहरूले यसरी गराउने क्रममा कल्पना सत्यालज्यू उहाँले चाहिँ सबैलाई समेट्ने गरेर पहिले प्रश्नहरू राखिदिएपछि यो सहभागीहरूको जिज्ञासाहरू समेत मेटाउने गरेर राखिदिनु भएको थियो, जसले गर्दा डाक्टर साहबहरूलाई त मद्दत गर्यो नै होला, तर त्योभन्दा बढी हामीलाई पनि मद्दत पुर्यायो। त्यस्तै गरेर सुनिता बहिनीले फेसबुकमा आएका प्रश्नहरूलाई संयोजन गरेर समष्टि रूपमा बुझाइदिँदाखेरि अलिकति सबैको प्रश्नलाई समेटेर अगाडि बढ्नलाई, आफ्नो जिज्ञासा मेटाउनलाई धेरै नै मद्दत पुगेको थियो। त्यसकारण म आफू व्यक्तिगत पनि धेरै लाभान्वित भएको छु। धन्यवाद मलाई पनि यो मौका दिनुभयो यसो भन्नलाई। अनि त्यस्तै गरेर अरू समग्र एउटाको कारणले मैले मेरो परिवारलाई सचेत पार्ने मौका पाएँ। त्यस्तै गरेर मेरो परिवारको छोरी ज्वाइँ नाति नातिना अथवा भाइहरू उनीहरूले आफ्नो साथीहरूलाई पनि सचेत गराउने मौका पाए। यसरी हेर्ने हो भने हाम्रो यो कार्यक्रमले चाहिँ हजारौं मान्छेलाई मद्दत पुर्याएको छ। के नेपाल, के अमेरिका, के क्यानाडा, के अस्ट्रेलिया, धेरै ठाउँमा जहाँ हामीले यो सम्पर्क पुर्याउन सकेका छौँ त्यो ठाउँमा चाहिँ हामीले मद्दत पुर्याएका छौँ। हामी लेबता हुन चाहन्नौँ, देवता हुन चाहन्छौँ भन्दै पनि लेबता भएका छौँ। डाक्टर साहबहरूबाट आभार छौँ। डाक्टर साहबहरूलाई धेरै धन्यवाद। मैले भन्दा पनि अझै धेरै एकदमै मुटुमै छुने, मनमै छुने, घरमा के लग्यौँ त
भन्ने कुराको उदाहरण हाम्रो कृष्ण बहिनीले उदाहरणहरू प्रस्तुत गर्नुहुन्छ। उहाँसँग असाध्यै राम्रा अचुक उदाहरणहरू छन्। उहाँलाई म आग्रह गर्छु, फेरि मौका पाएँ म फेरि अगाडि केही कुरा राखौँला। अहिले बहिनीलाई मैले हस्तान्तरण गरेँ, बहिनी अगाडि बढाउँ। हस्, नमस्कार, म कृष्ण पराजुलीको यहाँ सम्पूर्ण जुममा रहनुहुने र फेसबुक लाइभमा हेर्नु साथसाथै न्याक परिवार अनि मिडिया वर्गलाई पनि मेरो आभार र अभिवादन। दाजुले धेरै कुरा भनेर गइसक्नु भएको छ। मलाई चाहिँ एकदमै मलाई मुटुमा लागेको र मैले चाहिँ के चेन्ज गर्न सुरु गरेँ त भन्ने कुरा मलाई एकदमै सेयर गर्न मन लाग्यो। यस्तो प्राणघातक रोगहरूको बारेमा यहाँहरूले एकदम लाइफ सेभिङ टिप्सहरू दिनुभएको छ। यो कस्तो भन्दाखेरि जस्तो अगस्तमा डाक्टर धरेलले सुरु गर्नुभयो प्रिभेन्सन इज वेलनेस भनेर, त्यहाँबाट सुरु गर्नुभयो। डाइट, एक्सर्साइज अनि गएर यो के भन्छ डाइट, एक्सर्साइज र लाइफस्टाइलको कुराहरू एकदमै डिटेलमा गर्नुभएको थियो उहाँले। त्यो गर्ने क्रममा एकदमै यस्तो इन्फर्मेसनहरू आयो कि हामीले यो लाइफस्टाइल, डाइट, खानेकुरा, एक्सर्साइज त गरिरहेको कुरा हो, जानिरहेको भनेर सोच्थेँ मैले। तर त्यसमा पनि एकदमै धेरै कुरा नबुझेको रहेछु मैले भन्ने कुरा। मैले त्यो सुन्दै जाँदा बुझेँ अनि बिस्तारै आफूमा डाक्टर बडालले भन्नुभएको थियो हामी गएर बजारमा कहिले त्यो लेबल हेर्दैनौँ, लेबल हेर्नुपर्छ। एकदमै त्यो साँच्चै भन्दाखेरि हामी गएर बजारमा लेबल कहिले पनि हेरेर सामान किन्ने बानी नै बसेको छैन। त्यो चाहिँ मैले चाहिँ एकदमै त्यो गर्न सुरु गरेकी छु एकदमै। अनि त्यति मात्रै पनि होइन, बजारमा गएर पनि कुन सेक्सनमा गएर सपिङको पनि सबको कुन सेक्सनमा गएर कस्तो सामान लिने हो त भन्ने कुरामा पनि अलिकति ध्यान गर्न थालेकी छु। त्यसरी नै अस्ति डायबिटिजको कुरा गर्दाखेरि डाक्टर गुणराज सुवेदीज्यूले भन्नुभएको थियो खानेकुरा फलफुल खाएँ भनेर मात्रै पनि हुँदैन, फलफुलमा पनि कति धेरै सुगरहरू हुने फलफुलहरू हुन्छ, त्यस्तो कुरा पनि विचार गर्नुपर्छ। जस्तै ग्रेप्समा एकदम धेरै सुगर हुन्छ, पाइनएप्पलमा धेरै सुगर हुन्छ, त्यस्ता कुराहरू पनि हामीले विचार गर्नुपर्छ। नेचुरल भनेर मात्रै पनि हुँदैन भने अब त्यस्ता कुरालाई पनि हामीले विचार गर्नुपर्ने रहेछ भन्ने कुराको जानकारी यो प्रोग्रामले यति राम्रोसँग दियो कि मलाई एकदमै के भन्नु। यो लाइफस्टाइल, आफ्नो लाइफस्टाइल एक्सर्साइज चेन्ज गर्नु, घरको होम स्टाइल नै चेन्ज गर्नुपर्ने अवस्था देखेर मैले त्यो कसरी गर्ने होला भनेर बिस्तारै त्यसलाई सुरु गर्दै गरेकी छु। अर्को कुरा, डाक्टर साहबले प्रत्येक कुरालाई चाहिँ सब यो फुडहरूमा यो लाइफस्टाइलको कुरामा त प्रत्येक डाक्टर साहबहरूले चाहिँ यो फोकस गर्नुभएको थियो। अर्को कुरा के थियो भन्दा उहाँहरूले भनेको मलाई एकदम मनमा लागेको कुरा, जहिले पनि फिजिकल गर्न इयरली गयो तर ब्लड टेस्ट पनि हुन्छ, तर त्यो ब्लड टेस्टको रिजल्ट हेर्ने मात्रै डाक्टरले तेरो यस्तो यो धेरै छ त्यही भएर यसमा चाहिँ उ गर्नुपर्छ भने मात्रै गर्ने, नत्र त्यसलाई चाहिँ विचार गर्ने कुनै थिएन। जब डाक्टर साहबले भन्नुभयो नो योर नम्बर्स, यु सुड नो योर नम्बर्स भनेपछि हो ब्लड प्रेसरको के छ अवस्था, स्टेटस के छ, किडनीको त्यो रेन्जहरू दिनुभएको थियो सरले, त्यसको के छ अवस्था, अनि बिपी के छ, डायबिटिजको के छ, नम्बर्सहरू के छ त। अब त्यसलाई अब हामी लाइनमा पुगेका छौँ कि अन्डर छौँ, त्यो कुन स्टेजमा छ, त्यसलाई आफू अब अहिले ठिकै छ भने पनि त्यसलाई कसरी ब्यालेन्स गर्ने हो भनेर त्यो जानिराख्नु एकदम जरुरी रहेछ भन्ने कुरा त्यसले मलाई झसाङ्ग पार्यो। एकदमै मेरो आई ओपनिङ भयो त्यो चाहिँ, मैले कहिले त्यसरी सोचेकै थिइनँ। त्यो चाहिँ मलाई एकदमै आई ओपनिङ भयो। अनि अर्को कुरा, डाक्टर मदन उप्रेतीज्यूले अनि धरेल बदाल सरको कन्भर्सेसनमा के पनि आएको थियो भन्दाखेरि त्यो जुन रिमेटिक फिभरको कुरा बच्चाहरूलाई हुँदाखेरि यस्तो मेरो बच्चाहरू यति डक्टरकोमा लानु पर्थ्यो कि सानो छँदाखेरि मैले त्यो कहिल्यै सोचिनँ कि त्यसले त्यस्तो हार्टलाई त्यस्तो असर पर्छ भनेर। अहिले म सोच्दैछु त्यतिखेर दिएको जुन त्यो एन्टिबायोटिक्सहरू थियो त्यो एन्टिबायोटिक्स राम्रोसी खान दिएँ कि दिइनँ र त्यो कुराले अहिले अब उनीहरूको लाइफमा केही असर परेको छ कि भनेर अहिले मलाई आफैलाई झसङ्ग पनि भएको छ। एकदमै मलाई चाहिँ एकदमै त्यो कुराहरूले एकदमै छोएको छ। अनि इन्टरडिपेन्डेन्सको कुराहरू त श्रीधर दाजुले धेरै कुरा भनिसक्नु भएको छ। अर्को कुरा, डाक्टर लिलीले त्यो देखाउनु भएको थियो त्यो चम्चा कति खानुपर्छ हामीले त्यो सुगर भनेर, एकदमै त्यो कस्तो डेमोन्स्ट्रेसन गर्ने तरिका, त्यो हार्ट देखाएर जुन डेमोन्स्ट्रेसन गर्नुभएको थियो
कति सरल ढङ्गले कति सजिलोसँग बुझ्ने गरेर डाक्टर पण्डितले आफू स्ट्रेसफुल छु कि छैन भनेर के कुरालाई हेरेर आफूले विचार गर्ने भनेर त्यो सानो सानो मैले एउटै कुरा दोहोऱ्याएको छु कि छैन, मैले गर्नुपर्ने कुरालाई छोडेर अर्कोतिर ध्यान लगाएको छु कि छैन, यस्ता यस्ता क्युजहरूलाई पनि विचार गर्नुपर्छ अनि आफूलाई नै म्यानेज गर्न सजिलो हुन्छ भन्ने कुरा गर्नुभएको थियो। त्यसरी नै यस्तो अनि डाक्टरले के भन्नुभएको थियो भन्दा एकजना बदाल जस्तो लाग्छ मलाई, उहाँले चाहिँ मेरो हार्ट प्रब्लम छ भनेर कसरी थाहा पाउने, माथि चढ्दै सिँढी चढ्दा ओर्दा अलिकति छाती दुख्ने, त्यो नियमित त्यस्तो रेगुलरली हुन्छ भने केही प्रब्लम छ भनेर बुझ्नुपर्छ। यस्ता कुरा त हामीले कहिल्यै कहीँबाट पनि सिक्ने मौकै पाएनौँ। एकदमै आभार व्यक्त गर्दछु डाक्टर साहब, यहाँहरूको प्रोग्राम यति सजिलोसँग बुझाउनु भएको छ, यति सरल ढङ्गले बुझाउनु भएको छ। मलाई मात्रै नभएर मैले चाहिँ प्रत्येक प्रोग्राम मैले हेरेको प्रोग्रामहरू सेयर गरेको छु। नेपालमा मेरो आफ्नो आफन्तीहरूले साथीहरूले कस्तो राम्रो प्रोग्रामहरू सेयर गर्नुहुन्छ तपाईँले, यो त एकदमै राम्रो छ भनेर उहाँले एकदमै सराहना गर्नुहुन्छ। यसको सबै क्रेडिट गोज टु यु अल डक्टर्स एन्ड थ्याङ्क स्पेसली NAC जसले चाहिँ यसलाई कोअर्डिनेट गरेर यो गर्नुभएको छ। धेरै धेरै धन्यवाद, धेरै यसमा चाहिँ म आभारी छु भन्दै म बिदा हुन्छु। थ्याङ्क यू सो मच। मेरो सानो कुरा थप्नु छ कल्पनाजी, अनुमति पाइन्छ? अरू भन्दा पनि मलाई एक दुईवटा कुराहरू, अब डाक्टर साहबहरू यति राम्रो यति सुन्दरसँग प्रस्तुति गर्नुहुन्छ, NAC-ले यसरी संयोजन गरिरहेछ। अब भविष्य के होला त, हामी मात्रै छैनौँ, धेरै छन्, कतिपय यो प्रोग्राममा छुट्या होलान्, अझै नयाँ विषय पनि होलान्। उदाहरणको लागि अल्जाइमर अहिलेको हार्ट एट्याक अथवा अहिलेको स्ट्रोकसँग सम्बन्धित हुँदो रहेछ। यस्ता कुराहरू हामी कसरी लिङ्क गर्ने होला? अनि डाक्टर साहबहरूको कन्टिन्यू अपडेट पनि हुन्छ नि त विषयगत। अब अहिले जे विधिहरू छ, जे प्रविधि छ, त्यसपछि नयाँ प्रविधिहरूले अझ नयाँ कुरो दिइसकेका हुन्छ, अझ छोटो बनाइसकेका हुन्छ, अझ सजिलो बनाइसकेका हुन्छ। त्यो कुरो हामीले कसरी पाउँछौँ होला? डाक्टर साहबहरूको यदि अहिले फेरि समय आउँछ त्यसलाई कसरी जोड्ने होला भन्नेमा चाहिँ अलिकति भनिदिनुहुन्छ होला मेरो आशा छ। एउटा दोस्रो कुरा चाहिँ यो अघि हाम्रो गोपालजीले भन्दै गर्ने क्रममा चाहिँ मलाई बहुत महत्त्वपूर्ण लागेको यो स्वयंसेवक, हामी अहिले NAC को परिवार स्वयंसेवामा पुरै लागिरहेको छ। हिजो कल्पनाजीले 10 बजे कुरा गर्दाखेरि 13 घण्टा ड्युटी गरेर आएर अनि म यो काम गरेँ भन्दै हुनुहुन्थ्यो। यो स्वयंसेवाको भावना विश्वभरि फैलाउनको लागि कसरी हामी गराउने होला, NAC-ले सोच्नुपर्ने कुरा हो कि जस्तो लाग्छ मलाई। दोस्रो कुरा। तेस्रो चाहिँ अब धेरै लामो गरायो भने फेरि गाह्रो हुन्छ, त्यसले गर्दाखेरि लास्ट बट नट लिस्ट जस्तो लाग्छ, नयाँ वर्ष आइपुग्यो, सबैजनालाई नयाँ वर्षको हार्दिक शुभकामना र धन्यवाद, आभार छौँ। हामीलाई यो मौका दिनुभएकोमा धेरै धेरै आभार। Thank you, sir. Thank you, sir. Thank you, Krishna ji. Thank you for your time. आज आउनु भएकोमा, आफ्नो एक्सपिरियन्स सेयर गर्नु भएकोमा। अब हामी नेक्स्ट आइटममा जाउँ। गोपाल रेग्मीज्यूले हाम्रो डाक्टर मदन उप्रेतीलाई प्लाक प्रेजेन्टेसन गर्नको अगाडि म उहाँको छोटो इन्ट्रोडक्सन दिन्छु। हुन त एकदम छोटो इन्ट्रोडक्सन, सबैले चिन्नु भएको भएर पनि। उहाँ चाहिँ NAC को POC हुनुहुन्छ, सक्सेसफुल एन्टरप्रेन्योर हुनुहुन्छ, हेल्थ केयर एडमिनिस्ट्रेटर हुनुहुन्छ, प्र्याक्टिसिङ साइकाट्रिस्ट हुनुहुन्छ र हि इज अ डेडिकेटेड भलन्टियर। त्यो सबैलाई थाहा छ। हि इज अ पेट्रन मेम्बर अफ NAC. He has been moderator in prevention as wellness, diet, exercise, and lifestyle, mind and wellness, prevention of heart disease, colorectal cancer, prevention by screening, adi ityadi. So, अब म गोपाल रेग्मीज्यूलाई उहाँको प्लाक प्रेजेन्टेसन जेस्टर, अब हामी सँगै त भएनौँ, जेस्टर गर्नु होला। अनि डाक्टर उप्रेतीसँग प्लाक छ भने देखाउनु होला, हामी एउटा फोटो पनि खिच्छौँ होला, टाढा टाढा भए पनि। अनि त्यसपछि गोपाल रेग्मीज्यूले उहाँको क्वेसनहरू सोध्नुहुन्छ, सानो 3 मिनट स्पिचको लागि। कोही प्लाक प्रेजेन्टेसन भयो? ल, यो छ प्लाक चाहिँ। धेरै धेरै धन्यवाद NACC लाई, विशेष गरी NACC हेल्थ एन्ड वेलनेस प्रोग्राम
बाट चाहिँ यो प्रदान भएको छ। धन्यवाद। धन्यवाद। अब appreciation speech by Dr. Preeti 3 minutes. मैले अघि सुरुमा टाइम लिमिट राख्न बिर्सेछु। अब चाहिँ we're gonna talk about both. हजुर धन्यवाद कल्पनाजी। अब एप्रिसिएसन गर्नु पर्दा सबैभन्दा पहिला त म डाक्टर सत्यालाई नै एप्रिसिएट गर्न चाहन्छु। उहाँले चाहिँ यो हेल्थ एन्ड वेलनेस प्रोग्राम चाहिँ कोअर्डिनेट गरेर कन्टिन्युअसली, अब कसैलाई एकदम मन लागेर एउटा झोक चढेर ल न म प्रोग्राम गर्छु भनेर 1-2 हप्ता गर्नु बेग्लै कुरा हो। तर तपाईँले कन्टिन्युअस एभ्री विक, कहिले कहिले हप्तामा 2टा पनि प्रोग्राम राखेर जुन तरिकाले कोअर्डिनेट गर्नुहुन्छ, हामीलाई बोलाउनुहुन्छ, टेक्स्ट गर्नुहुन्छ, त्यो गरेकोमा चाहिँ धेरै धेरै धन्यवाद। त्यसले गर्दा धेरै राम्रो कम्युनिटीलाई चाहिँ सर्भिस पनि पाएको छ। अब अर्को चाहिँ आज डाक्टर एप्रिसिएसन डे भएकोले गर्दाखेरि डाक्टरहरूकै बारेमा पनि कुरा गरौँ हैन। यहाँ आउनुभएका डाक्टरहरू प्रायः सबैलाई नै म चाहिँ 17-18 वर्षको उमेरदेखि नै चिन्छु। हामी सँगसँगै हुर्केको भने पनि हुन्छ। र मेडिकल प्रोफेसन भनेको यस्तो प्रोफेसन हो, प्रोफेसन भन्दा पनि यो एउटा लाइफस्टाइल हो अथवा एउटा तपस्या हो। अब हामी कोही पनि 17-18 वर्षमा हुँदाखेरि त्यसमा छिर्छौँ र त्यो छिरेपछि निस्किनलाई नै हामीलाई कम्तीमा 35 वर्ष जतिको उमेर चाहिँ लागेको हुन्छ। र म कहिले कहिले यसो फोटो हेर्ने गर्छु मेडिकल स्कुलमा छिर्दाखेरिको यङ कलिला केटाकेटीहरू चाहिँ छिरेका हुन्छन् र जब पढिसक्छन् एउटा मेच्योर रेस्पोन्सिबल सोसाइटीलाई केही कुरा दिनको लागि तयार भएर निस्केको हुन्छ। त्यो ट्रान्सफर्मेसन इज अ भेरी सिग्निफिकेन्ट, भेरी ह्युज। र जुन डेडिकेसन एज अ मेडिकल प्रोफेसनमा आफू पनि डाक्टर भएको हिसाबले अब राम्ररी नै परिचित छु म। अब हामीले मेडिसिनमा गएका बेला अरू साथीहरू, अरू विषय पढ्ने साथीहरू मुभी हेर्न जाने, घुम्न जाने, डेटिङ गर्ने, रमाइलो गर्ने गरिरहेका हुन्थ्यौँ। हामी किताब पढिरहेका हुन्थ्यौँ, लाइब्रेरीमा हुन्थ्यौँ, इमर्जेन्सीमा हुन्थ्यौँ, हामी वार्डमा ड्युटी गरिरहेका हुन्थ्यौँ, मध्यरातमा काम गरिरहेका हुन्थ्यौँ, रातभरि ड्युटी गरेर बिहान सुत्न नपाइकन फेरि पनि वार्डमा गएर काम गरिरहेका हुन्थ्यौँ। र त्यसरी नै हामीलाई ट्रेन भयो, त्यही नै बानी पर्यो, त्यही नै आदत भयो। अब हाम्रो लागि अहिले कुनै पनि डाक्टर प्रोफेसनमा भएको मान्छेलाई फ्यामिली भन्दा पहिलो प्रायोरिटी भनेको हाम्रो लागि पेसेन्ट र सोसाइटी हुन्छ। अब यो गर्वको कुरा पनि हो। र यसमा डेडिकेसन हाम्रो डाक्टरहरूको मात्रै नभएर हाम्रो स्पाउसेसहरूको, हाम्रो केटाकेटीहरूको पनि हुन्छ। हामीले उनीहरूलाई टाइम दिन सकेका हुँदैनौँ। हामी राति मध्यरातमा उठेर हिँड्नुपर्ने हुन्छ। बेलुकाखेरि खाना खान ठिक्क बसिरहेको बेला इमर्जेन्सी कल आएर कतिपय भएको छ। अब अहिले त एउटा सबै कुरा हामी पनि मेच्योरिटी भयो, अब अरू जुनियरहरू छन्, तर धेरै समय त हामी त्यसरी नै बितेको छ। खाना खाना ठिक्क बसिरहेछ, पस्केको खाना पनि हामीले छोडेर हिँड्नु परेको धेरै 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 चाहिँ सिचुएसनहरू छन्। र यो मात्रै एउटा यस्तो प्रोफेसन होला जहाँ क्लक इन क्लक आउट हुँदैन। हाम्रो जबमा कहिले पनि क्लक इन क्लक आउट गर्नु पर्दैन इन जेनरल, किनभने त्यसमा क्लक आउट नै हुँदैन। हामीले क्लक इन गरेको 18 वर्षको उमेरमा अहिलेसम्म क्लक आउट भएको छैन। र ड्युटी पनि तपाईँको एउटा अफिसियल ड्युटी एउटा छ भने अनअफिसियल ड्युटी त सधैँभरि नै भइरहन्छ। किनभने बाटोमा हिँड्दाखेरि पनि कोही बिरामी पनि, इभन प्लेनमा फ्लाइटमा पनि, पक्कै पनि अरू डाक्टर साथीहरू पनि भेटेका होला। म आफैले पनि प्लेनमा फ्यामिलीसँग हिँडिरहेको बेला एटलिस्ट 3 चोटि मलाई पनि परेको छ। कोही मान्छेलाई इमर्जेन्सी हुन्छ, देन यु हेभ टु गेट अप एन्ड यु हेभ टु डु वाट एभर यु आर सपोज टु बी डुइङ। सो वी आर अन कल, वी आर अन ड्युटी। मलाई याद छ पेरिसमा त्यो आइफल टावरको माथि सबैभन्दा माथि लेभलमा चढेको थिएँ। त्यही बेला एउटा को मान्छे हो मलाई थाहा छैन, सिजर एट्याक भयो। आई वाज राइट द, सो आई ह्याड टु इन्टरभेन। सो आई वाज अन कल, कम्प्लिटली फरेन कन्ट्री, मेरो त्यो लाइसेन्स पनि छैन, केही पनि छैन, त्यही पनि आई ह्याड टु वर्क। आई जम्प इन एन्ड स्टार्टेड काइन्ड अफ डुइङ सम बेसिक, उसलाई बेसिक जुन लाइफ सर्भाइभलको हुन्छ 911 कल भयो, त्यो नआउन्जेलसम्म आई कन्टिन्यू टु वर्क। अनि थाहा पनि थिएन, श्रीमती र छोरी अर्कोतिर थियो, म एकातिर थिएँ। त्यहाँ म गएको पनि थाहा भएन, मैले एउटा भन्न पनि पाइनँ, किनभने आई ह्याड टु एक्ट इमिडिएटली। सो दिस इज द प्रोफेसन वी आर इन। अब एक किसिमले हो भने यो त्यही भनेर म भन्छु, इट्स अ हार्ड डेडिकेसन। र आज म आइ एम सो ह्याप्पी द्याट आइ एम मिटिङ विथ अल अफ माई कलिग्स हियर। र आई रियली एप्रिसिएट द डेडिकेसन्स अल द डक्टर्स अराउन्ड द वर्ल्ड ड्यु टु द ह्युम्यानिटी, एन्ड दिस इज अ सेल्फलेस एक्ट। र यो चाहिँ कन्टिन्युस नै होस्। र म आफू पनि डक्टर भएकोमा यो कुरामा बडो खुसी लागेको छ कि मैले पनि सोसाइटीको लागि केही न केही कन्ट्रिब्युट गर्न सकेँ भन्ने कुरामा। हस्, धेरै धेरै धन्यवाद। Thank you, Dr. Preeti. And thank you for thanking me too, even though it's Doctor Appreciation Day.
अब म नेक्स्ट डाक्टर जगदम्बा पण्डितको छोटो इन्ट्रोडक्सन दिन चाहन्छु र डाक्टर उप्रेतीलाई रिक्वेस्ट गर्छु म फ्ल्याग प्रेजेन्टेसन गर्नको लागि र उहाँको क्वेसनहरू सोध्नको लागि। उहाँको इन्ट्रोडक्सन छोटकरीमा भन्दाखेरि डाक्टर पण्डित इज अ साइकाइट्रिस्ट. After completing medical school from Nepal Medical College, she did her residency in psychiatry from Virginia Commonwealth University, and she did her fellowship in addiction psychiatry. She's a general psychiatrist and addiction specialist. She works in Maryland and Virginia. She's living with her family, and I admire her for all the other things she does. I'm not sure if she wants me to mention them, but she runs a YouTube channel and she has more than 120 videos, and they're all in Nepali language for mental health awareness and emotional well-being. She also has a radio program from east to west in Nepal that broadcasts just all over for the last year. उहाँ चाहिँ हाम्रो प्यानलिस्ट हुनुहुन्थ्यो माइन्ड एन्ड वेलनेस टपिकमा डाक्टर उप्रेतीले मोडरेट गर्नुभएको थियो। अब यति भन्दै म डाक्टर उप्रेतीलाई प्ल्याग प्रेजेन्टेसन जेस्चरको लागि रिक्वेस्ट गरेँ र उहाँको क्वेसनहरू सोध्नको लागि रिक्वेस्ट गरेँ। Thank you. This is the flag. Thank you. It's really beautiful. Thank you, Dr. Satyal and everyone. Okay, so now मैले अब यसो अलिकति कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु। एक दुईवटा प्रश्न छन् मेरो डाक्टरसँगै सम्बन्धित, डाक्टरको लाइफसँग सम्बन्धित। एउटा डाक्टरलाई आफूलाई नै खुसी राख्नलाई के गर्नुपर्छ र फिजिसियन बर्न्ड आउट भन्ने जुन टर्म छ, हामी काम गर्दा गर्दा कहिले थकित हुन्छौँ यो हाम्रो प्रोफेसनल कारणले गर्दाखेरि, किनभने यो अनगोइङ अघि मैले भने जस्तै नन स्टप ड्युटी गर्दा गर्दा डाक्टरहरू बर्न्ड आउट हुने गर्छन् आफैमा पनि, र यो दुईटा कुरालाई म्यानेज गर्न के गर्नु पर्ला? 3 minutes, Dr. Pandit. There's a time limit. 3 minutes. Thank you. I want to thank you first of all, everyone, NACO team, like Dr. Satyal, you have done a great job. Awesome. So without being burned out, also dedicated for every week you did this seminar, webinar, or something, not just for yourself, for everyone else. You did it. It requires a lot of dedication. For past 1 year with the stress and everything. Thank you, Dr. Upreti. It's not just about doctor only. We have to remember being a doctor is a profession, as well as we are human being. I'm from family pani huncha ra hamro priorities sometimes we are यस्तो इथिकली बाउन्ड हुन्छ कि नो भन्नको लागि गाह्रो हुन्छ कति कुरामा बाउन्ड्री सेट गर्नको लागि देयर आर टाइम्स दैट यु वान्ट टु हेल्प एन्ड के भन्छ आफ्नो आफूलाई गाह्रो परिपरि पनि अरूलाई सहयोग गर्ने बानी हुन्छ हाम्रो खुसी राख्नको लागि त अब आई डोन्ट नो अबाउट अदर्स बट तपाईको जे प्यासन छ अब त्यसलाई फलो गर्नुहोस् आफ्नो Or I want to give an example, whatever you enjoy doing. I like gardening, farming, I like spending time with my children, but what's our time with this mom person that gives me energy and afno family. There's a question about at 60 years old, you want to spend time with the people who you love and people who love you. Just like the Maya Gornunsa, just like the Maya Gorsa, सकभर धेरै समय बिताउने र पोजिटिभ इन्टरेक्सन कुनै पनि डिसफङ्क्सनल अथवा टक्सिक रिलेसनशिप छ भने यो मेरो लागि यति अहिलेको बेलामा ठिक छैन भनेर अलिकति टाढै राख्ने when we are ready emotionally mentally त्यो बेलामा even with the co-workers अथवा family अथवा friendsहरुमा पनि you have to be careful with that अर्को चाहिँ physical activity like everyone else तपाईले आफ्नो बच्चालाई जे भन्नुहुन्छ नि ठ्याक्कै त्यही नै आफूलाई गर्ने बच्चालाई एक्सरसाइज गर्नु राम्रो खाना खानु ध्यान आफूलाई रिल्याक्स हुने कुराहरु गर्नु भनेर भन्नुहुन्छ त्यही नै गर्ने we are so good about advocating others but आफूले आफूलाई एडभोकेट गर्नको लागि we all पछि पर्छौं हामी जहिले पनि र हजुरले बर्नआउटको कुरा निकाल्नु भयो इट्स नट जस्ट विथ फिजिशियन जो कोही पनि केयर टेकरको रोल लिएको छ अथवा पेरेन्ट्स
वृद्धावस्थामा भएको पेरेन्ट्सहरूको टेक केयर गरिरहेको छ, अभिभावकहरूको, अथवा सानो बच्चाको टेक केयर गरिरहेको छ, स्पेसल निड भएको छ बच्चाको टेक केयर गरिरहेको छ, अथवा कुनै पनि अरू पेसामा भएको मान्छेहरू जो कोही पनि बर्नआउट हुन सक्ने चान्स हुन्छ, दिक्क लाग्ने, अब कति गर्नु परेको होला भनी सानो कुरामा नेग्लेक्ट हुँदै गर्ने, त्यो भयो भने चाहिँ आफूलाई त्यस सर्टेन टाइम ब्रेक राखेर दिनमा यति घन्टा अथवा हप्तामा यति घन्टा I need time for myself. But self-care is very important. Adequate sleep, adequate, again, healthy food, राम्रो खाना, स्वस्थकर, adequate water, अनि friends and family सँगको positive interaction is very important. र आफूलाई हेल्प चाहियो भने महत्त्वपूर्ण अरूसँग हेल्प माग्नको लागि, सहयोग माग्नको लागि नहिचकिचाउने र कसैसँग केही कुरा भनेर मलाई लाग्छ कि भनेर डराएर नबस्ने, लाज लाग्नु पर्ने कुरा केही पनि हुँदैन, मलाई के आउँदैन, मलाई सहयोग चाहियो भने मलाई सहयोग चाहियो, केटा भए पनि केटी भए पनि त्यो चाहिँ गर्नुपर्छ. I think that's what we say as a psychiatrist, isn't that right, Madan, Dr. Upreti? Yes, definitely. अनि डाक्टर जगदम्बाको चाहिँ विशेष एबिलिटी म यहाँ भन्न चाहन्छु उहाँको पर्मिसन बिना नै. सी हेज अ बिग फार्म र त्यहाँ चाहिँ केटलहरू पनि रेज गर्नुहुन्छ, बाख्रा, पाठा, कुखुरा जाँदाखेरि बडो रमाइलो छ. आई थिङ्क द्याट इट्सेल्फ इज अल्सो भेरी सुदिङ. त्यसले पनि सायद हामीलाई हेल्प गर्छ होला. हाम्रो मेन स्ट्रिम जे हो दिनभरिको कामभन्दा अरू कुरा गर्दाखेरि पनि आई डोन्ट नो हाउ सी म्यानेज. त्यहाँ गयो भने एकदम टिपिकल फार्मर जस्तो लाग्छ. आई बिन टु अ फार्म. Thank you very much for doing that and inviting me sometime. And thank you, Dr. Upreti. अर्को कुरा चाहिँ आफ्नो जे मन लागेको छ, अब यही टाढा बसे पनि नेपालबाट I have been doing this YouTube channel start गरेँ last year मैले. नेपाली भाषामा त्यति धेरै रिसोर्सेस नभएको भएर about 140 वटा एपिसोड आइसक्यो र as well as I'm doing a रेडियोको प्रोग्राम अनि यहाँ रेकर्ड गरेर every week it broadcast नेपालमा पूर्वदेखि पश्चिमसँग सबै FM रेडियोहरुमा. किनकि युट्युब इन्टरनेट भनेको त सहरको मान्छेलाई भयो, गाउँ गाउँमा कसरी पुर्याउने भन्दाखेरि रेडियोको प्रोग्रामबाट मैले डाक्टर जगदम्बासँग वरिपरिका कुरा स्टार्ट गरेको छु. एकदम राम्रो प्रसिद्ध भएको छ. And I'm so proud and I'm so glad that I did it and I'm able to do it. And with सबैजनाको सपोर्ट र मायाले गर्दाखेरि यो कुराहरू पोसिबल भएको हो. डाक्टर सत्याल, thank you so much. Thank you so much, thank you so much, Dr. Pandit. अब टाइमको इन्ट्रेस्टमा म अलि छिटो बोल्छु हैन. हामी पनि यदि if it's something you can answer question and not discuss in details, that's good too. क्वेशनहरु धेरै छ. अब म छोटकरीमा इन्ट्रोडक्सन दिन चाहन्छु डाक्टर नारायण धरेल. Congratulations, you're the one who has presented most number of times in our health awareness program. Thank you. Unintentionally, I'll tell you in a minute why. हामीले पहिलो program prevention is wellness, diet, exercise, lifestyle भनेर कति नै smart idea निकाल्यौं भन्ने सोचेर program राखेको. We didn't even finish diet. There was so many questions. So he had to come back 2 more times to do exercise and lifestyle separately. And they were all very well received. Our introduction ko lagi. He's a MD PhD. His specialty is in gastroenterology. He's triple board certified internal medicine, gastroenterology, and liver transplantation. He's recognized as one of region's top in gastroenterologists. Academic ko kura gardakiri, he did MBBS in TU, PhD in Japan, residency in Cornell, and has worked at Massachusetts General Hospital of Harvard Medical School. Also, अहिले चाहिँ उहाँ Chief of GI Services हुनुहुन्छ, Director of Endoscopy, र consultant gastroenterologist हुनुहुन्छ. He has received many awards, authored articles, book chapters. He has presented in national and international forums. He believes in prevention of diseases. I think most of us do, but it's good to see that in his priority bio. He's chair of education and research for ANMF and benefactor member of NAC. He has been very, very helpful in finding doctors with different specialties for us to do our health awareness programs. And he's been a panelist for, like I said, prevention is wellness, diet, exercise, and lifestyle.
and then colorectal cancer prevention by screening in March, which was the colorectal cancer month. यति भन्दै म डाक्टर उप्रेतीलाई प्लाक प्रेजेन्टेसन गर्नको लागि र उहाँको क्वेसनहरू सोध्नको लागि अनुरोध गरेँ। डाक्टर उप्रेती। नमस्ते डाक्टर धरेल, तपाईँलाई प्लाक प्रेजेन्ट गरिदिनु होला। Here is it. Very beautiful. Thank you so much. Especially introduction चाहिँ धेरै नै लामो भयो जस्तो लाग्छ. I'm sorry for that. Thank you so much. But we don't need to introduce that much. अब त्यति धेरै बढाएर मलाई भनिदिनु भयो, धेरै खुसी लाग्यो। तर सबैभन्दा राम्रो काम चाहिँ यहाँहरूले जुन सुरु गर्नु भएको छ, हामी त खालि त्यसको एउटा पार्ट नै हो। एक दिन आएर यसो बोल्ने हो। जे गरिराख्नु भएको छ प्लिज कन्टिन्यू र सकेको बेला सहयोग गर्नलाई चाहिँ जसरी सकिन्छ आफूले गरेर सकिन्छ कि आफ्नो कलिगहरूलाई इन्ट्रोड्युस गराएर सकिन्छ कि गर्ने त हामी छँदैछौँ। र थ्याङ्क यू सो मच। मेरो इन्ट्रोडक्सन चाहिँ अलिक बढी लामो भयो जस्तो लाग्यो मलाई, अब चाहिँ छुट्याउनु पर्यो। नेक्स्ट इयरलाई छुट्याउनु पर्ला। डाक्टर धरेल, अब म एक दुईवटा प्रश्न गर्न चाहन्छु डाक्टर रिलेटेड कुराहरू होइन, 3-4वटा छन्। अब यसलाई छोटकरीमा आन्सर गरौँ होला। नेपाली डाक्टर भएर अमेरिकामा काम गर्नु पर्दा त्यसमा च्यालेन्जेसहरू के थिए अथवा चाहिँ प्रिभिलेजहरू के थियो, सजिलो के थियो, अप्ठ्यारा के छन्, यसको बारेमा अलिकति 2 शब्द भनिदिनु। यो त अब लामै हुन्छ होला, तर मलाई अहिले कस्तो लाग्छ भने यो क्वेसन सोधिसक्नु भएपछि मैले यो सोचेँ भने खासै अप्ठ्यारो केही पर्यो त भनेर यसो सोच्दाखेरि अब एउटा यो देश, यो अमेरिका एउटा त्यस्तो राम्रो देश भएर पनि हो कि, तर यहाँको तपाईँले लाइसेन्स लिएपछि र वान्स यो लाइसेन्स सर्टिफाइड कहिले पनि त्यस्तो फिल भएन कि यो बाहिरको डाक्टर हो, यु आर फ्रम आउटसाइड भन्ने भयो। अर्को चाहिँ हाम्रो अब मेडिकल ट्रेनिङ राम्रो पो थियो कि, अब कुनै पनि बेला जस्तो अमेरिका आएर बसे पनि ल्याङ्ग्वेजको अलिअलि प्रब्लम भयो होला पनि, तर डिफिकल्टिज चाहिँ एज ए इन अ प्रोफेसनल लेभल चाहिँ आई नेभर फिल द्याट आई एम विक, आई एम डिफरेन्ट, र तिनीहरूले यहाँको इन्भाइरोमेन्टले पनि त्यो फिल गर्न पनि दिएन, कहिले पनि त्यस्तो फिल भइरहेको छैन। प्रिभिलेजको रूपमा हेर्दा चाहिँ कहिले काहीँ चाहिँ म आफैलाई पनि जस्तो ओहो आफ्नो भित्र चाहिँ बरु इनहेरेन्ट एउटा बायसनेस हुँदो रहेछ कि हामी चाहिँ बाहिर गयौँ भनेर। जस्तो एउटा अहिलेको इक्जाम्पल जस्तो कोभिडको भ्याक्सिनको कुरा गर्दाखेरि कोभिड भ्याक्सिन आएको सेकेन्ड or फर्स्ट डेमै आई वाज इन द लाइन कि आई गट बिकज आई एम वान अफ द अब म इन्डोस्कोपी गर्नुपर्छ, अब अलिकति प्रोसिजर गर्ने मान्छे वी आर इन हाई रिस्क भनेर फर्स्ट सेकेन्ड डोजमै कोभिड भ्याक्सिन हस्पिटलको प्रेसिडेन्ट अब डिरेक्टर भनौँ न ठुल्ठुलो मान्छेले लाएको छैन, डक्टरहरूलाई अगाडि आउँदाखेरि आइएम अल्सो गेरिङ भने जस्तो चाहिँ त्यो खालको देखियो। तर त्यो हाम्रो इनहेरेन्ट बायसनेस होला, यहाँको हिसाबले त नर्मलै हो, तर आई डोन्ट फिल द्याट there has been any limitation just because from outside. That's good. धन्यवाद। आई थिङ्क अब यहाँको सोसाइटीमा पनि डाक्टरलाई हेर्ने दृष्टिकोण पोजिटिभ नै छ, त्यसले गर्दाखेरि पनि कहीँ प्रिभिलेज हुने गर्छ। पुलिसले टिकट दिँदाखेरि कहिले म डाक्टर हुँदा छोडेको छ कि छैन हजुरलाई? छ जस्तो अब कलमा गएको बेलामा आइडी कार्ड देखायो भने उनीहरूले अलिक बी केयरफुल अथवा जस्ट ड्राइभ स्लो भनेर भनेको छ, पटक छ। ठिकै छ, आइडी इज हेल्पफुल। डाक्टर भएको आफ्नो करियरमा चाहिँ एउटा मोस्ट मेमोरेबल टाइम चाहिँ कुन चाहिँ होला? सोच्दाखेरि चाहिँ मलाई किन एउटा अहिले यहाँको भन्दा पनि मलाई नेपालकै याद आउँछ। टिचिङ हस्पिटलबाट पढियो हाम्रो डाक्टर चाहिँ अब महेश खकुरेल हाम्रो सर्जिकल चिफ हुनुहुन्थ्यो, उहाँको स्टुडेन्ट भएर उहाँसँग सिक्न पाउनु भनेको ठुलो प्रिभिलेज। र एक दिन चाहिँ मलाई चाहिँ उहाँले के भन्नुभयो भने ल सर्जिकल राउन्डमा ल यु गो एन्ड टक टु योर पेसेन्ट भनेर पठाउनु भयो कि के भयो थियो भने म चाहिँ आफ्नो मेडिकल मेरो इन्टर्नसिप गर्दाखेरि एउटा सर्जिकलमा चाहिँ गल ब्लाडर रिमुभ गर्ने बेलामा बाहिर पहिला निकाल्ने, इन्सिजन, पछि वोन्ड क्लोज गर्ने र 2-3टा क्रिटिकल स्टेपहरू चाहिँ मलाई मेरै हातले गर्न लगाउनु भएको थियो। र उहाँले आएर पेसेन्टलाई भनिसक्नु भएको थियो, म चाहिँ एकदम डराइरहेको थिएँ अब होइन। अब तर पेसेन्टलाई अलरेडी हि टोल्ड देम हि इज योर डक्टर सो हि विल राउन्ड यु भनेर मलाई चाहिँ ल यु लिड द राउन्ड भनेर आफ्नो मेरो त्यो बिरामी 13 हो र यो इट्स योर पेसेन्ट नाउ यु हेभ टु लिड द राउन्ड भनेर त्यो बिरामीको पोस्ट अपदेखि डिस्चार्ज नहुन्जेलसम्म एभ्री डेको राउन्ड चाहिँ मलाई नै चाहिँ लिडर बनाएर राउन्ड गर्न लगाउनु भयो। त्यतिखेर चाहिँ मलाई ओहो आई remove somebody's gallbladder and actually send the patient home भन्ने जस्तो लाग्यो। त्यो चाहिँ still I remember that. That is how we formed our skill, like in a step by step, one by one step गरेर हाम्रो गुरुहरूले कसरी चाहिँ केयरफुल्ली हामीलाई सिकाउनु हुँदो रहेछ। अब अहिले म अब डाक्टर हुँदाखेरि मेरो अब इन्डोस्कोपी त सानो प्रोसिजर छ, अब मेरो ट्रेनिङहरूलाई इन्डोस्कोपी गराउँदाखेरि मलाई नर्भस हुन्छु कि कहिलेकाहीँ बिगार पो दिन्छ कि अब मैले पो समाउनु पर्ने हो कि भने जस्तो भयो बेलामा। अब त्यत्रो ठुलो सर्जनहरूले पनि हामीलाई त्यसरी हात समाएर ट्रेनिङ दिएर त्यसरी बनाउनु भएको चाहिँ ठुलो यो चाहिँ एउटा ठुलो प्रिभिलेज जस्तो त्यो चाहिँ पनि एउटा ठुलो मेमोरेबल कुरा लाग्छ मलाई। म यो कुरामा एकदमै सहमत छु। म पनि टिचिङ हस्पिटलकै प्रडक्ट हुँ। हामी दुईजना सँगै एउटैमा, म डाक्टर थारूभन्दा 1-2 वर्ष अगाडि थिएँ
र आजकै दिनमा म हाम्रा गुरुहरूलाई पनि सम्झिन चाहन्छु, किनभने उहाँहरूकै डेडिकेसन, विशेष गरी शिक्षण अस्पतालमा अब हामीहरू त 10-15 जना मात्रै विद्यार्थी हुन्थ्यौँ, त्यति धेरै टिचरहरू हुनुहुन्थ्यो। उहाँहरूले हामीलाई आफ्नो बच्चा जसरी हामीलाई खालि मेडिकल प्रोफेसन मात्रै होइन, लाइफको डिसिप्लिन पनि धेरै सिकाउनु भएको छ र हार्डवर्क पनि धेरै हामीहरू उहाँबाट सिक्न पाएका छौँ र उहाँहरूलाई आज म डक्टर्स डेको दिनमा धन्यवाद दिन पनि चाहन्छु फेरि यहीँबाट। डाक्टर साहब, फेरि तपाईँले यो स्पेसियालिटी जिआई ग्यास्ट्रोएन्ट्रोलोजी नै किन लिनुभयो होला? त्यसमा चाहिँ मलाई चाहिँ अब कस्तो भयो भने कलेज पढ्ने जहिले पनि अब एमबिबिएस सकेपछि नेपालमा त भन्नु भएको थियो, त्यतिखेर हामी थोरै डाक्टर हुन्थ्यौँ, एकदम अब एमबिबिएस पढेपछि के गर्ने, केमा स्पेसालिटी जाने भन्नेमा कि सर्जन बन्ने कि चाहिँ अब एमडी गर्ने भन्ने हुन्थ्यो। दुइटैको बिचमा त्यस्तो ब्यालेन्स केही प्रोसिजर हुँदैन होला, अलिकति सर्जरी पनि गरौँ, अलिकति मेडिसिन पनि गरौँ, त्यस्तो खालको स्पेसालिटी भइदिएदेखि अब सर्जरी पनि छुटेन, मेडिसिन पनि गर्न मिल्यो भन्ने जस्तो लागिरहन्थ्यो। पछि हुँदा हुँदा अब यो नेपालमा त फेरि अब जिआईको प्रब्लम पनि धेरै भने म पहिला चाहिँ यो ग्यास्ट्रिक अल्सर्स, ग्यास्ट्रिक क्यान्सर त्यस्तो भएकोले मलाई चाहिँ यो जापानमा मोनबुसुको यो जापानिज सरकारको स्कलरसिप मिलेको थियो पिएचडी गर्नलाई। मैले चाहिँ यो हेलिकोब्याक्टर पाइलोरी, यो पेटमा चाहिँ क्यान्सर हुने, अल्सर क्यान्सर गराउने ठुलो समस्या भएकोले त्यसमा रिसर्च गर्नु पर्यो भनेर म टोकियो युनिभर्सिटी गएको थिएँ। तर त्यहाँ बस्दा बस्दा हुन त रिसर्च चाहिँ मेरो हेपाटाइटिस सीमा सर्यो, किनभने मेरो प्रोफेसरको चाहिँ मेन स्पेसालिटी हेप्सी भएकोले त्यसमा गरेँ। तर त्यहाँबाट म जिआईमा नजिक हुँदै गएँ। अनि जिआई प्रोफेसनमा चाहिँ अब अलिकति प्रोसिजर पनि गर्न पाइने, अलिकति मेडिसिन पनि हुने, सबै खालको सर्जिकल जस्तो पनि फिल हुने, फिजिसियन जस्तो पनि हुने ब्यालेन्स भएकोले यो ग्यास्ट्रोएन्ट्रोलोजी नै मलाई ठिक हुन्छ कि भनेर आई स्टार्टेड द्याट। हस् ल डाक्टर दारेल, धेरै धेरै धन्यवाद। फेरि पनि हामी कुनै प्रोग्राममा पनि भेट हुन्छौँ। ब्याक टु डाक्टर सत्याल। हजुर, थ्याङ्क यू सो मच। अब म डाक्टर मदन के बदालको छोटो इन्ट्रोडक्सन दिन्छु। Dr. Madan Badal is a cardiovascular doctor. He's a heart doctor. उहाँ चाहिँ काभ्रे नेपालमा जन्मिनु भएको थियो। एसएलसीमा बोर्ड फर्स्ट हासिल गर्नु भएको थियो। He completed his MBBS at Institute of Medicine, Tribhuvan University. Practiced medicine in Nepal for a while, assistant professor in China for a while, came to US, residency at Tower Health. He completed non-invasive cardiovascular fellowship in 2018, and he's now working as an attending cardiologist at WellSpan Health System. He lives with his wife and 2 daughters. And his most interesting fact is that he has 10 siblings and he is number 8 in the family. So with that short introduction, म Dr. उप्रेतीलाई उहाँलाई प्लाक प्रेजेन्ट गर्नको लागि अनुरोध गर्दछु र उहाँको क्वेसनहरू सोध्नको लागि अनुरोध गर्दछु। यदि क्वेसनहरू धेरैवटा छ भने त्यसबाट मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू रोजेर गर्न पनि सक्नुहुन्छ। डाक्टर बडाल, धेरै धेरै धन्यवाद आइदिनु भयो र थ्याङ्क यू अगेन फर हेल्पिङ आवर सोसाइटी हियर। अरू पनि प्रोग्राममा 1-2 प्रोग्राम हामीले सँगै पनि गरेका थियौँ। Dr. Badal, why do you think the medicine is a noble profession? अथवा मेडिसिन चाहिँ किन एउटा राम्रो, एउटा स्वच्छ चाहिँ पेसा हो भनेर कसरी चाहिँ लिन सकिन्छ? सर्वप्रथम धेरै धेरै धन्यवाद, स्पेसली कल्पना डाक्टर साहबलाई। यो प्रोग्राम यति इफेक्टिभ छ कि मैले अब वर्षौँ घरमा मेरो श्रीमती, मेरो परिवारमा भन्छु लाइफस्टाइल चेन्ज बारे, उहाँहरूले कहिले सुन्नुभएको थिएन। र यी प्रोग्रामहरू अनलाइन सुनिसकेपछि दे स्टार्टेड चेन्जिङ देमसेल्भ्स। सो त्यति इफेक्टिभ छ यो प्रोग्राम। त्यही भएर यो प्रिभेन्सन प्रोग्राम र नाकलाई धेरै धेरै धन्यवाद, नम्बर 1। अब दोस्रो कुरा, डक्टर प्रोफेसन किन राम्रो छ, नोबल छ भन्नुभयो। म डाक्टर प्रोफेसन एउटा उत्कृष्ट प्रोफेसन त म भन्दिनँ, तर एउटा पवित्र प्रोफेसन चाहिँ भन्छु। यो कारणले कि अब डक्टर भनेको ल्याटिन वर्ड डोसर डोकर, अब कसरी भन्ने, त्यहाँबाट डिराइभ भएको हो। त्यो भनेको टु एजुकेट, टु टिच हो। र डक्टरको काम एज अ डक्टर हामीले आफ्नो जुनियरहरू अथवा आफ्नो पेसेन्टहरूलाई जुन एजुकेट गर्ने, जुन कम्प्लेक्स कुराहरू हुन्छ, कम्प्लेक्स कुरालाई सिम्प्लिफाई गरेर त्यसलाई अब सजिलो बुझ्न सक्ने हिसाबले प्रस्तुत गर्ने, त्यो नै ब्युटी जस्तो लाग्छ एउटा डाक्टर प्रोफेसनको। मेरो लागि नम्बर 1 प्रोफेसन भनेको टिचर हो। टिचर आर द बेस्ट प्रोफेसन। नम्बर 2 भनेको डक्टर हो, किनभने दे आर अल्सो टिचर।
नम्बर 1। अब नम्बर 2 डक्टर प्रोफेसन राम्रो किन भयो भन्दाखेरि तपाईँ दिनभरि अब डक्टर एज अ डक्टर काम गर्दाखेरि पोजिटिभ कुरा त केही पनि सुन्नुहुन्न नि। बिरामी कहाँ जानुहुन्छ, बिरामीले दुःख पीडा उनीहरूको सम्पूर्ण अब नेगेटिभ कुराहरू तपाईँलाई सुनाइराखेको हुन्छ। तर ती नेगेटिभ कुराहरूलाई तपाईँले अल्टिमेटली एउटा अप्टिमिस्टिक भ्यू दिने, अलिकति बेटर लिभिङ को लागि उनीहरूको लागि एउटा पोजिटिभ इनर्जी दिने जुन ट्रान्सफर्मेसन गर्छ त्यो द्याट्स ब्युटी अफ मेडिकल प्रोफेसन जस्तो लाग्छ। अब दोस्रो कुरा, हामी पेसेन्टसँग इन्टरेक्ट गर्दाखेरि आजकल बढी हामी नम्बरमा ख्याल गर्छौँ, खालि ल्याब भ्यालु के छ, सिटी स्क्यान के छ, कस्तो छ, त्यो बढी फोकस गर्छौँ। तर मैले चाहिँ टाइम पाएँ र अलिकति मलाई त्यस्तै अब भयो टाइम पाएर बिरामी यदि इन्ट्रेस्टेड भयो भने चाहिँ म चाहिँ मेडिसिन बाहेक उनीहरूको अरू के छ एज अ होल, लाइक उनीहरूको सोसल स्ट्याटस कस्तो छ, उनीहरूको फ्यामिली के छ, उनीहरूको पर्सनल एक्सपिरियन्स लाइफको के छ, उनीहरूको एउटा सोसियो इकोनोमिक प्रोफाइल के छ, त्यो बारे अलिकति मौका पायो भने एक्सप्लोर गर्छु र उनीहरूको कथा सुन्छु। र किनभने हाम्रो फिल्डमा कस्तो छ भने कार्डियोलोजीमा प्राय हाम्रो डिजिज आइडेन्टिफिकेसन डायग्नोसिसको लागि खासै प्रब्लम हुँदैन, किनभने हाम्रो टेस्टहरू लिमिटेड टेस्टहरू हुन्छ, टेस्टहरू गरिसकेका हुन्छ, त्यही वी नो व्हाट्स रङ विथ द पेसेन्ट अलरेडी बिफोर कमिङ टु सी अस। अनि हामीले त्यो थाहा भइसकेपछि अनि त्यसलाई इफेक्ट गर्ने अरू डिटर्मिनेसन फ्याक्टरहरू के छ त्यतातिर बढी ध्यान दिन पाउँछौँ। र मलाई चाहिँ हरेक बिरामीको जुन युनिक स्टोरीहरू हुन्छ, उनीहरूको पर्सनल स्टोरी हुन्छ, त्यो सुन्न मन लाग्छ। सानोदेखि म गाउँमा बस्दा पनि गाउँमा वरपर गएर वृद्ध वृद्धाको कथाहरू सुन्ने त्यो मेरो आफ्नै किसिमको अब व्यक्तिगत ह्याबिट भएर पनि होला, त्यो चाहिँ एकदमै रमाइलो लाग्छ। र अरू प्रोफेसनमा यो पाइँदैन नि त। अब व्यक्तिगत तपाईँहरूले गएर अब सम्पूर्ण कुराहरू सुन्ने र बिरामीहरूले अब सबै कुराहरू डक्टरलाई भन्छन्, इभन आफ्नो फ्यामिलीलाई नभनेको कुरा, आफ्नो लोयरलाई नभनेको कुरा, आफ्नो क्लोज वानलाई नभनेको कुरा डक्टरलाई भन्छ, किनभने त्यो कुराहरूले चाहिँ हेल्थमा इम्प्याक्ट गर्न सक्छ भन्ने हिसाबले पनि सबै कुराहरू भन्छन्। त्यो चाहिँ एकदम ब्युटी लाग्छ। र तेस्रो कुरा चाहिँ जुन मेडिसिनमा भेरिएबिलिटी हुन्छ नि, जस्तो एउटै रोग लागे पनि विभिन्न प्रेजेन्टेसनहरू हुन्छ। जस्तो कोभिडकै कुरा गरौँ, मैले कोभिडको डिरेक्ट निमोनिया भएको बिरामी मैले कम देखेँ, तर एउटै अब भाइरस एउटै हो तर डिफ्रेन्ट बडीमा डिफ्रेन्ट तरिकाको रेस्पोन्स। जस्तो कोही व्यक्तिहरू, जस्तो मेरो बुवा चाहिँ कोभिड लाग्यो बुवालाई, तर बुवाको प्रिडोमिनेन्ट सिम्पटम चाहिँ डायरिया मात्रै। ही ह्याड अ म्यासिभ डायरिया, हिज पोटासियम वाज डाउन टु 2.1। अरू रेस्पिरेटरी सिम्पटम केही पनि थिएन, डायरिया भयो। त्यसपछि अर्को मेरो बिरामी अहिले म फलोअपमा हेर्छु, उसलाई माइल्ड सिम्पटम भयो थियो, उसलाई खालि अलिकति रनिङ नोज, अलिकति कफ फर अलमोस्ट अ विक त्यो भयो। त्यसपछि उसको अहिले पछि अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि उसको हार्टको जुन स्क्विजिङ फङ्सन चाहिँ टोटली डाउन, लाइक 10 to 15%। अब अर्को एउटा यङ मेरो कलेजको आज मात्रै मैले एउटा कलेज स्टुडेन्ट हेरेँ, उसलाई कोभिड भयो तर अहिले 3 महिनापछि आएर उसको एक्सर्साइज टोलरेन्स छैन। ऊ चाहिँ बास्केटबल खेल्थ्यो 4-5 महिना अगाडि, मजाले खेल्थ्यो उसले आधा घन्टा 1 घन्टासम्म। अहिले ऊ 2 मिनट खेल्दाखेरि उसको हार्ट रेट चाहिँ इनएप्रोप्रिएटली बढेर त्यो कोभिडको कारणले उसको हार्ट रेट 150-160 हुने 1-2 मिनटमै, अनि ऊ एक्सर्साइज गर्न नसक्ने। भने चाहिँ डिजिज एउटै, भाइरस एउटै, तर डिफ्रेन्ट प्रेजेन्टेसन र जुन त्यो आर्ट हो नि, जुन डिफ्रेन्ट बडीमा चाहिँ डिफ्रेन्ट रेस्पोन्स, र त्यो आर्टहरू त्यो मेडिसिनको आर्ट एप्लाई गरेर हामीले डायग्नोज गर्ने र त्यसलाई ट्रिटमेन्ट गर्ने जुन भेरिएबिलिटी इन द मेडिसिन भन्छ, त्यो चाहिँ आई रियली इन्जोय लाइक डिलिङ विथ। सो यही कारणले गर्दा मेडिसिन चाहिँ अलिकति फरक र पवित्र हो कि जस्तो लाग्छ। र डाक्टर साहबले भनेको कुरा पनि एकदमै सान्दर्भिक, र जुन कुरा म अर्को अलिकति भाषामा भन्न चाहन्छु, धेरै व्यक्तिहरूको लागि when they are in a hopeless situation, when they lost everything, all the hopes, we would be the only hope for them। र त्यो बेलामा हामीले उनीहरूलाई पाएर त्यहाँबाट होप दिएर फेरि उठाएर लाइफ दिन पाउँदाखेरि चाहिँ आई थिङ्क we feel that this is really a noble situation, right? Noble profession। अब हाम्रो प्रोफेसनमा अर्को कुरा, आउटकम चाहिँ सधैँ पोजिटिभ आउँछ भन्ने छैन हैन। आउटकम कि बिरामी राम्रो हुन्छ, सिम्पटम लक्षण हुन्छ, लक्षणहरू इम्प्रुभ हुन्छ, सिम्पटम्स राम्रो हुन्छ, अथवा बिरामीलाई नराम्रो हुन्छ, बिच आउटकम त त्यो डिपेन्ड्स अन द गड हैन। अब त्यो माथि लेखेको छ त्यो चेन्ज हुँदैन, तर आवर गोल इज टु इज द डिजिज प्रोसेस। अब जुन सफरिङहरू इज गर्ने हो
त्यो एउटा र मेरो प्रिन्सिपल चाहिँ के हो भने प्रोसेस ठिक छ हैन, बिरामीलाई राम्ररी हेरिएको छ, जुन चाहिँ रुटिन स्ट्यान्डर्ड अफ केयर प्रोभाइड गरिएको छ भने आई डोन्ट केयर अबाउट आउटकम, आई केयर अबाउट द प्रोसेस, र त्यो कुरा नै रमाइलो लाग्छ मेडिसिनमा। हस्, धेरै धेरै धन्यवाद। डाक्टर सत्याल, ब्याक टु यु अगेन। Thank you. It's so relaxing to listen to everybody's viewpoints. डाक्टरले चाहिँ अर्कै भ्यूमा देखिन्छ, हस्पिटलमा देखिँदाखेरि यहाँ कुरा गर्दा चाहिँ अर्कै फिल, रिल्याक्सिङ फिल आएको छ। अब म ढिला नगरिकन डाक्टर अनिल रेग्मी को इन्ट्रोडक्सनबाट सुरु गर्छु। Dr. Anil Regmi, he's a transplant nephrologist. He's at Innova Fairfax Hospital. He did his residency in internal medicine at Wyckoff's Heights Medical Center, Brooklyn, New York. He received his fellowship training in general nephrology. He did his transplant nephrology at Virginia Commonwealth University School of Medicine. He worked as a transplant nephrologist. He has he's a board certified in both internal medicine and nephrology. He's a fellow of American Society of Nephrology. He's a member of American Society of Nephrology and American Society of Transplantation. And for us, हाम्रो मार्च चाहिँ National Kidney Month थियो। उहाँले चाहिँ he was a panelist for prevention of kidney disease, nephrologist perspective. त्यसको लागि धन्यवाद। र अब म डाक्टर उप्रेतीलाई उहाँको प्लाक प्रेजेन्ट गरेर उहाँको क्वेसन सोध्नको लागि अनुरोध गर्दछु। डाक्टर उप्रेती। Dr. Regmi, here is the plaque for you. Thank you. धन्यवाद। डाक्टर रेग्मी, म डाक्टर रेग्मीलाई अलिकति पृथक प्रश्न गर्न चाहन्छु, प्रोफेसनसँग डाइरेक्टली रिलेटेड नभएको कुरा। वाट इज यो लाइक चाइल्डहुड लाइक कस्तो थियो, हाम्रो बाल्यकाल कसरी बितेको थियो, के थियो? कहिले कहिले त्यो कुराले पनि रिफ्लेक्ट गर्छ कि हामी डाक्टरहरूको पनि कसरी चाहिँ आएको रहेछ, कसरी चाहिँ मेडिकल प्रोफेसनमा आयो, अनि त्यो सँगै वाइ डिड यु डिसाइड टु गो टु मेडिकल स्कुल, यो दुईटा कुरालाई चाहिँ लिङ्क गरेर भनिदिनुहोस् न। नमस्ते सबैजनालाई। सर्वप्रथम डाक्टर सत्याललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई अब यो प्रोग्राममा इन्भाइट गरेर बोल्ने अपर्च्युनिटी दिएको र नेपाली कम्युनिटी बिच म एक किसिमले भर्जिनियामा म नयाँ पनि हो, 1 वर्ष जस्तो भयो लगभग आएको। धन्यवाद मदन दाई। मदन दाईलाई त मैले मेडिकल स्कुलदेखि नै चिने हो, हामी सँगै मेडिकल स्कुल नि गयो। अब चाइल्डहुड भन्दाखेरि चाहिँ अब म चाहिँ एउटा नेपालको सानो गाउँमा, पर्वत जिल्लाको सानो गाउँमा हुर्क्या हो। चाइल्डहुड त एकदम सिम्पल थियो, केही नै खासै त्यस्तो अब धेरै फेसिलिटीहरू केही थिएन। अब स्कुल गयो, एकदम क्वाइट चाइल्ड थिएँ म, क्वाइट ओबिडेन्ट। तर भए पनि बेला बेलामा स्कुलहरू बङ्क गर्ने, पौडी खेल्न जाने, त्यस्तो त गरिन्थ्यो। बदमासी बच्चामा सबैजना मान्छे केही न केही बदमासी भइहाल्छ होइन, हामी पनि त्यस्तो गर्दैनौँ। स्कुल छोड्ने, हाफ टाइममा जाने, खोलाहरूमा जाने, पौडिने, त्यस्तोहरू बदमासीहरू गरिन्थ्यो। तर पढ्नलाई चाहिँ पढिन्थ्यो, रेगुलरली स्कुल गए पनि जाने, होमवर्कहरू गर्ने, अनि टाइम भयो भने साथीहरूसँग खेल्ने, खास त त्यही नै हो। एकदम सिम्पल, अरू खासै त्यस्तो केही पनि हुँदैन थियो। गाउँ एकदम सानो गाउँ थियो होइन। एसएलसीसम्म त त्यसरी नै गयो। अब परिवारमा बुवा आमा दिदीहरू हुनुहुन्थ्यो, 2 जना, भाइ थियो। अब ठुलो फ्यामिली थियो, हामी 10वटा बुवाहरू, मेरो हजुरबुवाको 10वटा बुवाहरू हो, सबैजना उहीँ हुनुहुन्थ्यो, ठुलो फ्यामिली थियो। त्यसो हुँदा सबै कुरो खेल्नलाई चाहिँ आफ्नै फ्यामिलीभित्र फुटबल टिम पनि पुग्थ्यो, जे गेमहरू खेल्न पनि सबै आफ्नो फ्यामिलीभित्र नै हुन्थ्यो। रमाइलो थियो चाइल्डहुड चाहिँ। डाक्टर साहब किन कसरी डाक्टर हुन पुग्नु? अब डाक्टर चाहिँ कस्तो भयो भने अब एसएलसीसम्म त्यही पढ्यो, एसएलसीमा फर्स्ट डिभिजन आएपछि अब के पढ्ने भन्ने हुन्थ्यो। अब सबैजनालाई चाहिँ एसएलसीमा राम्रो आएपछि अब
कि त्यति बेलाको ट्रेन्ड के थियो भने कि डाक्टर पढ्ने कि इन्जिनियर पढ्ने त्यस्तो थियो। राम्रो भयो भने अब मेरो चाहिँ एकजना दाइले चाहिँ महाराजनमै एमबिबिएस पढ्दै हुनुहुन्थ्यो मैले एसएलसी पास गर्दा। अनि दाइले चाहिँ होइन अब तैँले तेरो एकदमै राम्रो नम्बर आयो, अहिलेको सबभन्दा नोबेल ऊ भनेको चाहिँ डाक्टर पढ्ने हो, ल तँ पनि आइजाऊ उहीँ काठमाडौँमा भर्ना हुने डाक्टर पढ्ने भन्ने त्यस्तो हिसाबले चाहिँ अनि काठमाडौँ गइयो। अब मैले चाहिँ हेल्थ असिस्टेन्स कोर्सबाट अनि हेल्थ ल्याब पढेर अनि त्यहाँबाट एमबिबिएसमा उ गरेर पढ्या हो होइन। खास चाहिँ त्यो हिसाबले अब सुरु गरे हो मेडिसिन चाहिँ। धेरै धेरै धन्यवाद। र हामीहरूको बेलासम्म अथवा मदेखि पछाडिका जुनियर भाइहरू धेरैजना डाक्टर मभन्दा जुनियर नै हुनुहुन्छ त्यही कलेजको शिक्षण अस्पताल अथवा बाहिरको अस्पतालमा पनि नेपालमा के चाहिँ एउटा राम्रो ट्रेन्ड थियो भने मेडिकल प्रोफेसनमा इन्ट्रीको जुन सिस्टम थियो एकदमै अनबायस ट्रुली ट्यालेन्टेड मान्छेहरूलाई लिने चाहिँ चलन थियो, पैसाको आधारमा होइन। हामी कोही पनि पैसा तिरेर पढेको होइन, सबैले स्कलरसिप पाएर पढेको त्यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ गाउँ गाउँको एउटा चाहिँ धेरै पैसा नभएको, म आफू पनि एकदमै सानो गाउँबाट आएको, गाउँको स्कुलमा पढेको, अङ्ग्रेजी माध्यममा पनि पढेको होइन, मैले 5 क्लासदेखि इङ्ग्लिस पढ्न थालेको। हामी धेरैजना त्यस्तै किसिमको हाम्रो सेयरिङ हुन्थ्यो टिचिङ हस्पिटलमा पढ्दाखेरि हाम्रो साथीहरू, र अरू हस्पिटलमा पनि त्यस्तै खालको ट्रेन्ड थियो। अहिले आएर सायद ट्रेन्ड बदलिएको छ होला। तर त्यसले गर्दाखेरि पनि देशले पनि राम्रो ट्यालेन्टेड मान्छेहरू चाहिँ रियल मानेमा चाहिँ पाएको छ। र अहिले पनि जुन अमेरिकामा प्र्याक्टिस गरिरहनु भएको छ डाक्टरहरू प्रायः जस्तो त्यही जेनेरेसनको हुनुहुन्छ। र यहाँ हेर्दाखेरि पनि म के देख्छु भने म धेरै यहाँको मेडिकल स्टुडेन्टहरूलाई पनि म सुपरभाइज गर्छु, पढाउँछु। अहिले त यहाँको डाक्टरलाई पनि म हायर गर्छु, यहीँ पढेकोहरूलाई पनि इन्टरभ्यू लिन्छु। आइ एम सो प्राउड कि हाम्रो नेपाली डाक्टरहरू जति हुनुहुन्छ दे आर प्रोबाब्ली द बेस्ट। म मेरो फ्यामिलीलाई देखाउनु पर्यो भने म नेपाली डाक्टर नै कोही भेट्टाएँ भने सबैभन्दा पहिला उहाँहरूलाई नै म रेफर गर्छु, मेरै साथीहरूलाई रेफर गर्छु। किनभने आई हेभ कन्फिडेन्स अन द ट्रेनिङ, कन्फिडेन्स अन द ह्युम्यानिस्टिक भ्यू र जुन ट्यालेन्ट छ त्यो चाहिँ छ, त्यो चाहिँ धेरै ठुलो कुरा हाम्रो लागि। धन्यवाद डाक्टर रेग्मी। ब्याक टु यु डाक्टर सत्या। थ्याङ्क यू बोथ अफ यू। अब चाहिँ म नेक्स्ट जान खोज्छु डाक्टर प्रकाश श्रेष्ठतिर। Introduction. Dr. Prakash Jester is a medical doctor specialized in treating patients with complex infectious disease. He's board certified in internal medicine and infectious disease. He completed his medical school from Manipal College of Medical Sciences in Nepal. He completed his fellowship in infectious disease from University of Texas. He's currently working in a position of Regional Medical Director of Antimicrobial Stewardship and Infection Prevention with Covenant Health System in Lubbock. I had to practice for this, thank you. During the last 3 years, he was the lead to establish various programs related to antimicrobials and infection prevention across more than half dozen hospitals across West Texas and New Mexico. He has been involved in various aspects of management of COVID-19, including research, training, and treating COVID-19 patients, beginning from the start of crisis. He has numerous publications, journals. He has presented nationally and internationally. He was awarded with Value in Action Award for 2020. He's currently serving as a president of Nepalese Society of Lubbock and board member of NRN Texas chapter. अनि नाकको लागि चाहिँ उहाँले COVID-19 vaccine Q&A मा panelist हुनुहुन्थ्यो. Thank you very much. Now अब म Dr. Upretiलाई please उहाँको plaque present गरेर उहाँको question सोध्नको लागि अनुरोध गर्छु. Dr. Upreti. Dr. Shrestha, please show your plaque. Thank you. Yes, here's the plaque. अनि NAC Health and Wellness Program लाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो beautiful plaque को लागि. Thank you very much NAC team and especially Dr. Satya. Thank you. Dr. Shrestha, हजुरलाई चाहिँ अलिकति इन्फेक्सियस डिजिज सम्बन्धी नै एउटा प्रश्न गर्न मन लाग्यो र अहिलेको समय सान्दर्भिक पनि छ र यसले अरू डाक्टरलाई पनि केही सिक्ने मौका पाउला. COVID-19 ले चाहिँ यो हाम्रो प्रोफेसनल लाइफमा डक्टरको प्रोफेसनल लाइफ र पर्सनल लाइफमा कस्तो इफेक्ट पारेको होला त्यसको बारेमा अलिकति डिस्कस गरिदिनुहुन्थ्यो.
Thank you for the question. अब हामी अहिले more or less new normal मा आइसकेका छौँ भन्नु पर्ला हैन। अब हुन त अहिले रिसेन्टली चाहिँ अलिकता केसेसहरु अलिकता बढ्ने ट्रेन्डमा छ, तर चाहिँ धेरै स्टेटहरुमा चाहिँ केसेसहरु एकदमै कम भइसकेको स्थिति थियो। हामीहरु स्पेशली हामी मेडिकल फिल्डमा काम गर्नेहरु धेरै जनाले चाहिँ भ्याक्सिन पनि पाइसकेका थियौं। त्यो हिसाबले हामीले चाहिँ अब न्यू नर्मल अब सबै हुँदा हुँदै पनि अझै पनि चाहिँ हामीले अब मास्क लगाउनेदेखि लिएर अरु प्रिकसनहरु लिनुपर्ने आवश्यकता थियो। तर फर्केर हेर्दा फेरि चाहिँ अब कोभिड-19 सुरु भए यता लगभग 1 वर्षको दौरानमा चाहिँ अब हामीले स्पेशली मैले भनौं न एउटा चाहिँ इन्फेक्सियस डिजिज को फिजिशियन भएको हिसाबले र एउटा मेडिकल डाइरेक्टर को हिसाबले अघि नै डाक्टर सत्यालले भन्नुभएको जस्तै यहाँका विभिन्न हस्पिटलहरु चाहिँ इन्फेक्सन प्रिभेन्सन र अनि एन्टिमाइक्रोबियल स्टुअरशिप भनेपछि त्यसको ट्रिटमेन्ट सँग सम्बन्धित कुराहरु म्यानेज गर्नुपर्ने हिसाबले मैले त अब यो एक्सपीरियन्स मैले सायद मेरो लाइफ टाइममा पनि मैले अचिभ गर्ने थिइन होला यदि यो कोभिड-19 हुन्थेन भने हैन। त्यस हिसाबले अब एज अ मेडिकल प्रोफेसनल हामीलाई यो कोभिड-19 ले अब धेरै नै कुरा सिकाएको छ हैन। अब यहाँहरु पनि डिफरेन्ट फिल्डबाट हुनुहुन्छ, तर सबैजनाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा त कोभिड-19 को उपचारमा संलग्न हुनुहुन्छ। तर फर्केर हेर्दा फेरि 1 वर्ष अगाडि एउटा दुईटा तीनटा केसहरु हेर्दै जाँदा फेरि त्यतिखेरको अननोन एउटा सिचुएसन जुन बेलामा चाहिँ हामीलाई त्यो रोग कसरी सर्छ त्यसबाट बच्नको लागि अप्टिमम पीपी भनेको के हो हैन। अब चाहिँ हामीले N95 लाउनु पर्छ कि पर्दैन, अथवा चाहिँ कोभिड-19 भएको बिरामीलाई कति दिनसम्म आइसोलेसनमा राख्नु पर्ने हो, अथवा चाहिँ भनौं न कोभिड-19 मा भर्ना भएको एउटा चाहिँ हस्पिटलको एउटा रुममा भर्ना भइसकेपछि त्यो रुममा अर्को बिरामीलाई राख्नको लागि कस्तो खालको चाहिँ त्यहाँ सैनिटाइजेसन गर्नुपर्ने हो, यी यावत कुराहरु अब चाहिँ त्यो सबै कुराहरु अननोन थियो। किनभने यो त अब पहिला नभएको चाहिँ न्यू इन्फेक्सन थियो। त्यसको लागि जुन खालको चाहिँ रिसर्च गर्नु पर्यो, जति खालको पढ्नु पर्यो, कुनै एउटा टाइममा चाहिँ हामीले करिब 25-30 वटा सम्म आर्टिकलहरु पढ्नु पर्थ्यो हैन। अब विभिन्न फिल्डमा अब इन्फेक्सन प्रिभेन्सनको लागि छुट्टै भने फेरि ट्रिटमेन्टको लागि पनि त्यस्तै खालका कुराहरु आउँथ्यो। हाइड्रोक्सीक्लोरोक्विनले काम गर्छ कि अथवा चाहिँ कति एचआईभी का मेडिसिनहरु अथवा चाहिँ फ्लूको मेडिसिनहरु, ती सबै रिसर्चहरु गरेर अब एउटा चाहिँ मलाई चाहिँ पर्सनल रूपमा भन्नु पर्दा फेरि अब एउटा चाहिँ एज अ फिजिशियन मैले मेरो क्यापेसिटी के हो भन्ने कुरा पनि एउटा मैले बुझ्ने मौका पाएँ के आफूलाई नै र आफ्नो क्यापेसिटी पनि बुझ्ने मौका पाएँ। कुनै बेलामा एउटा भनौं न पढेको किताबमा पढेको र अरूले गरेको कुराहरु पढेर र लेखेर प्र्याक्टिस गर्ने हामीहरु एउटा चाहिँ फ्रन्ट लाइनमा आएर एउटा पोइन्टमा आउँदा फेरि त हामी सबैजना एउटै पोइन्टमा थियौं, हामी एउटै लेभलमा थियौं हैन। एज अ इन टर्म्स अफ नलेज एन्ड स्किल कसैलाई पनि चाहिँ म भन्दा बढी पनि थाहा थिएन र मलाई पनि अरु भन्दा बढी पनि थाहा थिएन होला। किनभने भनौं न अघि नै मैले भने जस्तै कुन चाहिँ औषधिले काम गर्छ अथवा कुन चाहिँ औषधिले कुनै स्पेसिफिक बिरामीलाई काम गर्छ त्यस्ता कुराहरु चाहिँ अननोनै थिए तिनीहरु हामीले चाहिँ गर्दै जाँदा फेरि सिक्दै गएको कुरा हो। त्यस हिसाबले चाहिँ एउटा ठुलो एउटा चाहिँ एउटा लर्निङ एक्सपिरियन्स भयो र चाहिँ एउटा ठुलो च्यालेन्ज पनि थियो हैन। र फेरि अब व्यक्तिगत रूपमा भन्नुपर्दा फेरि मैले बिरामी मात्रै नहेरिकन मैले आफ्नो स्टाफहरुलाई चाहिँ इन्फेक्सन प्रिभेन्सनको मेडिकल डाइरेक्टर भएको हिसाबले मेरो हाम्रो अब 5-7 वटा भएको हस्पिटलहरुको सम्पूर्ण स्टाफहरुको सेफ्टीको पनि एक हिसाबले जिम्मेवारी थियो। त्यस हिसाबले चाहिँ अब पीपीई लाई कसरी कन्जर्भ गर्ने, त्यसलाई चाहिँ कसरी सकेसम्म बढी टाइमसम्म युज गर्ने भन्ने कुराहरु आफैले एउटा लिमिटेड नलेज को आधारमा चाहिँ एकदम सेफ तरिकाले चाहिँ युज गर्नु पर्दा फेरिको च्यालेन्जेसहरु र त्यसमा चाहिँ बिरामीहरु स्टाफहरुलाई चाहिँ त्यो कुरामा कन्भिन्स गर्नु पर्दा फेरि जस्तै हामीले N95 हामी सबैजनाले त्यो सायद एउटै प्र्याक्टिस गर्यो होला, एउटा N95 दिएर 5 दिनसम्म लगाउनु भन्नु पर्दा फेरिको जबकि त्यही N95 हामीले त्यो भन्दा अगाडि एकचोटी लगाएर
हामीले फालिन्थ्यो होइन। त्यही N95लाई चाहिँ हामीले दिनभरि चाहिँ 5 दिनसम्म लगाउनु भन्नु पर्दाखेरिको त्यो अननोन, त्यो साँच्चीकै त्यसले काम गर्ने हो किनभने हुन त हामीले चाहिँ अब त्यो विभिन्न स्टडीहरू हेरेरै भनेका थियौँ, तर चाहिँ जसरी चाहिँ एउटा हामीले भन्नु पर्दाखेरि र चाहिँ हाम्रो हेल्थ केयर वर्करहरूलाई कन्भिन्स गर्नको लागि जुन च्यालेन्जहरू हामीले चाहिँ दिनु पर्यो, त्यो सबै कुराहरू फर्केर हेर्दाखेरि चाहिँ एकदम ठुलो एउटा अपर्च्युनिटी, एउटा लाइफको एउटा ठुलो एउटा लर्निङ कर्भ हामीले चाहिँ पार गऱ्यौँ भने जस्तो लाग्छ होइन। त्यसबाहेक पनि अब यही कोभिड-19कै माध्यमबाट अब म विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएको भएर अब धेरैजना नेपालीहरू जो सायद मैले कहिले पनि भेट्न पाउँदिन्थेँ होला, कुराकानी गर्न पाउँदिनँ थियो होला, अब तपाईँहरू पनि स्वयं त्यसै माध्यमबाट नै म चाहिँ तपाईँहरूसँग जोडिन पाएँ। त्यस्तै अब मैले अब भनौँ न कुनै ठाउँमा दिनकै 25-30 जना मान्छेहरूसम्म चाहिँ मैले फोनमा कुरा गर्थेँ होइन। त्यस हिसाबले एउटा ठुलो एक्सपिरियन्स भयो। अब मलाई चाहिँ पहिल्यैदेखि नै कस्तो लाग्थ्यो भन्दाखेरि कति बिरामीहरू हामीले चाहिँ हेर्दाखेरि कतिजना चाहिँ अब विभिन्न वर्ल्ड वारहरू लडेका मिलिटरीहरू जुन हुनुहुन्थ्यो नि, कोही भियतनाम वार लडेका अथवा चाहिँ सेकेन्ड वर्ल्ड वार लडेका अथवा चाहिँ अरू कुनै इराक वार लडेका त्यस्ता बिरामीहरू हेर्न जाँदाखेरि मलाई उनीहरूको स्टोरी सुन्न मजा लाग्थ्यो कि उनीहरू चाहिँ कसरी गए, उनीहरू कसरी इन्जर्ड भयो अथवा कसरी चाहिँ उनीहरूले आफूलाई अरू साथीहरूलाई बचाए, ती स्टोरीहरू चाहिँ सुन्दा अचम्म लाग्थ्यो होइन। मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि ओहो म पनि त्यस्तै गर्नु पाएको हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। तर आई थिङ्क ड्युरिङ दिस 1 year अफ पेन्डेमिक मैले पनि आफ्नो धेरै जस्ता स्टोरीहरू चाहिँ बनाएँ जुन चाहिँ मैले एकदम होइन विथ प्राइड मैले चाहिँ आफ्नो छोरा नातिहरूलाई चाहिँ भन्न सक्छु। त्यस्ता चाहिँ कति कैयन उदाहरणहरू छ जुन बेलामा चाहिँ आफूले पिपी नभइकन पनि चाहिँ एउटा चाहिँ आफ्नो रिस्क लिएर चाहिँ बिरामी हेर्नु परेको कथा अथवा चाहिँ एउटा एकदमै अघि नै मैले भने जस्तै एकदम लिमिटेड नलेजको बावजुद एकदम ठुल्ठुला डिसिजनहरू जसले चाहिँ धेरै ठुल्ठुलो इम्प्याक्टहरू पार्न सक्थे होइन। जस्तो मोस्ट रिसेन्टली तपाईँले सुन्नु नै भयो होला, अब टेक्ससमा चाहिँ अल अफ अ सडन एकचोटि चाहिँ यहाँको गभर्नर आएर चाहिँ ल भोलिदेखि मास्क लाउनु पर्दैन भनेर चाहिँ डिक्लेयर गरिदिनु भयो होइन। त्यसपछि चाहिँ अनि भोलिपल्टदेखि ल सबैजनाले चाहिँ मास्क लाउनु पर्दैन। तर त्यो स्थितिमा चाहिँ एज अ मेडिकल डक्टर चाहिँ होइन, त्यो चाहिँ ठिक छैन भनेर चाहिँ जुन आफूले यो ठाउँमा बसेर चाहिँ त्यसको चाहिँ एउटा चाहिँ एउटा पोलिटिकल डिसिजनको चाहिँ लगभग अगेन्स्टमा होइन आफूले चाहिँ हस्पिटलको प्रोटोकल पोलिसीहरू इम्प्लिमेन्ट गर्न खोज्दाखेरिको च्यालेन्जेसहरू, त्यो सबै कुराहरू चाहिँ अब आई थिङ्क इट हेज बिन अ भेरी ह्युज लर्निङ एक्सपिरियन्स होइन। यो चाहिँ मेरो लागि चाहिँ एकदम ठुलो एक्सपिरियन्स हो र यसले चाहिँ आगामी दिनहरूमा अब मैले चाहिँ अब प्रत्यक्ष रूपमा भए पनि यहाँ सबै हामी जस्ता धेरैजना अब यहाँहरू हुनुभयो, अघि मैले भने जस्तै प्रत्यक्ष अप्रत्यक्ष तपाईँले पनि मैले जुन भोगेँ त्यही कुरा अलिकति सानो लेभलमा भोग्नु भयो होला, तर चाहिँ त्यसले चाहिँ हामीलाई आगामी दिनहरूमा चाहिँ जिन्दगीका ठुला महत्त्वपूर्ण निर्णयहरू लिनलाई चाहिँ धेरै नै सहयोग गर्छ भन्ने चाहिँ मलाई लागेको छ। हस्, धेरै धन्यवाद डाक्टर श्रेष्ठ। ब्याक टु डाक्टर सत्याल। हजुर, अब हाम्रो नेक्स्ट चाहिँ डाक्टर शम्भु अर्याल हुनुहुन्छ। इन्ट्रोडक्सन गर्न अगाडि नै के भन्न चाहन्छु भने उहाँ चाहिँ एकजना प्यानलिस्ट हुनुहुन्थ्यो डक्टर इन्फर्मेसन सेसन। कोभिड-19 सुरु हुन साथ इट वाज अ हट टपिक देन, अनि त्यसपछि त्यो प्रोग्राम चाहिँ इट वेन्ट भाइरल। It was 3 physicians. I think Dr. Darel was there, Dr. Upriti was there, अनि त्यसपछि Dr. Kafle फोनमा हुनुहुन्थ्यो होला सायद है। अब introduction. After graduating from TU with honors, he had 7 gold medals. He came to the US and did his residency training at Georgetown University and Washington Hospital Center. He then finished training in pulmonology, critical care medicine at University of Kentucky and Duke University. He was an assistant professor at Duke for 4 years before he moved to Inova Fairfax Hospital in 2017. He is the associate medical director of the lung transplant program and also the director of Comprehensive Sarcoid Center. His wife Aruna is also an internist physician at Inova, and they have 2 lovely boys, Ahan 12 and Arush 9.
अनि मैले उहाँ केमा प्यानलिस्ट हुनुहुन्थ्यो त भनिहालेँ होइन. Dr. Madanuprithy, please present his plaque and ask him questions, please. Okay. Dr. Sambu, here is your plaque. Surely. Here it is. Okay. All right. Okay. Sorry. Thank you. Hazır. Yeah, indeed, Dr. Sambu, हामी यो फेब्रुअरी मार्चतिर हो क्या हामीले चाहिँ त्यो प्यानलिस्ट भएको होइन. I was in the office अनि यो कोभिड आयो. We saw that it was going to be a big challenge to the society very early on. त्यतिखेर सोसाइटीले पत्याएको पनि थिएन, अमेरिकामा त्यति धेरै होला भनेर. अमेरिकामा आइसकेको पनि थिएन. So I called Sambu अनि Dr. Narayan Dharel अनि हामी तीनजना चाहिँ त्यही साइडमा बसेर ल गरौँ भनेर मेरो अफिसमा बसेर हामीले we did a program. त्यो 1-2 दिनमै हाम्रो 500,000 भ्यू भएको थियो. त्यो चाहिँ it was very successful and thank you. Unfortunately, we were right in predicting how it will go. Right? Unfortunately, त्यस्तै भयो. ठिकै छ. अब Dr. Sambu Ariel again, we went to the same medical school. It seems that हामी धेरैजना चाहिँ एउटै कलेजको पढिरहेको छौँ यहाँनिर. What is the greatest change in your field? अब यो 1 वर्षदेखि जुन बेला हामीले प्रोग्राम गऱ्यौँ त्यो बेलादेखि अहिलेसम्ममा चाहिँ अथवा यो मात्रै कोभिडको मात्रै कुरा नगरेर यो चाहिँ इन जेनरल लास्ट केही वर्षहरूमा चाहिँ मेडिकल फिल्डमा कस्ता कस्ता चेन्जहरू आएका छन्. अब यो एकदमै भेग टपिक हो, त्यसलाई अलिकति यसलाई समराइज गरिदिनु हुन्थ्यो कि भन्ने. हजुर, थ्याङ्क यू डाक्टर मदन. डाक्टर कल्पना सत्याल र न्याक टिमलाई धन्यवाद दिन चाहन्छु यस्तो सक्सेसफुल प्रोग्राम इनिसिएट गरेर पर्पिचुएट गर्न सकिरहनु भएकोमा र मलाई पनि यो आज यहाँहरूको बिच आएर अलिकति बोल्ने मौका दिनुभयो त्यसको लागि धेरै धन्यवाद. अब डाक्टर मदनले सोध्नुभएको प्रश्नमा चाहिँ अब कति चेन्जेस कस्ता चेन्जेसहरू आए त लास्ट फ्यु इयर्समा मेडिसिनमा सबभन्दा इम्पोर्टेन्ट चेन्ज के हो भन्दाखेरि चाहिँ मलाई 2-3 वटा कुरा भन्न मन लागिरहेछ. एउटा चाहिँ सबभन्दा ठुलो चेन्ज सायद मेडिसिनमा along with rest of the world चाहिँ I think it's the change in technology and digital technology र digitalization कै सबभन्दा ठुलो चेन्ज होला. जसरी अब हामी late 90s early 2000s मा मेडिसिन पढ्दाखेरि भर्खर इन्टरनेट र कम्प्युटरको हामीलाई सुरुवात जस्तो लागेको थियो एटलिस्ट नेपालमा. यति एक्सप्लोजन भयो लास्ट 20 इयर्समा कि यसले धेरै नै चेन्जेसहरू ल्यायो. त्यो बेलामा इमेजिन पनि गर्न सकिन्थेन जस्तो चाहिँ नेपालमा अमेरिकामा बसेर अथवा नेपालमा बसेर चाहिँ अमेरिकाको डाक्टरहरूसँग चाहिँ कन्सल्टेसन गर्न सकिन्छ भिडियो च्याट गरेर. अब कतिपय हाम्रै फ्यामिली मेम्बर्सहरू अरू साथीहरूको रिपोर्टहरू हेरेर एडभाइस दिन सक्छौँ हामीले. अब त्यो स्टाइलको टेलिमेडिसिनको जुन चेन्ज आयो यो कोभिडले त इट्स रियली लिफ्टेड इट टु न्यू हाइट्स. अब लास्ट 1 इयरमा चाहिँ सायद यतिको छिटो प्रोग्रेस हुन्थेन होला. सायद कोभिडको एउटा सिल्भर लाइनिङ चाहिँ त्यो देखेको छु मैले. अब त्यो सँगसँगै अब मेरो आफ्नो फिल्डमा भन्नुपर्दाखेरि चाहिँ म प्र्याक्टिसिङ पल्मोनोलोजिस्ट र मेरो प्राइमरी स्पेसियालिटी चाहिँ लङ ट्रान्सप्लान्ट हो. लङ हेल्थको कुरा गर्दाखेरि चाहिँ सबभन्दा इम्पोर्टेन्ट सबभन्दा बिग चेन्ज भयो जस्तो लाग्छ चाहिँ मलाई लङ क्यान्सरको ट्रिटमेन्टमा. जस्तो लास्ट 10 इयर्समा चाहिँ लङ क्यान्सर अब अरू क्यान्सरहरूको कुरा तुलनामा चाहिँ सबभन्दा बढी मोर्टालिटी भएको क्यान्सर हो. तर लास्ट 10 इयर्समा जुन टार्गेटेड थेरापी इम्युनोथेरापी भन्नेहरूबाट चाहिँ यो मृत्युदर चाहिँ अलमोस्ट 6-7% घटेको छ. आई थिङ्क द्याट्स अ बिग थिङ फर अस एज पल्मोनोलोजिस्ट एन्ड इन्टर्निस्ट एन्ड अन्कोलोजिस्ट टु बी प्राउड अफ. अब धेरै लामो कुरा, यो त धेरै ब्रड टपिक भयो अहिले भन्नुभयो जस्तो, त्यही भएर म यसमा अरू टाइम लिन चाहन्न. तर ह्याप्पी डक्टर्स डे र मेरो सबै फिजिसियन साथीहरूलाई गिफ्ट अफ टाइम अब नेक्स्ट एटलिस्ट few minutes छोटो गरेर त्यही दिन चाहन्छु म. I appreciate everything that all of my great physicians do. Every member in this panel is a very well recognized physician, and I truly appreciate what you guys do. Thank you. Okay, धेरै धन्यवाद सम्भव भाइ.
Back to you, Dr. Satyal. थ्याङ्क यू दुवैजनालाई। अब म नेक्स्टमा मुभ गरिहाल्छु। अब हाम्रो नेक्स्ट प्रेजेन्टेसन पछि सानो डिस्कसन सेसन हुनेछ र थ्याङ्क यू प्रोग्राम छ, त्यसपछि हामी फिनिस हुन्छौँ। अब म चाहिँ डाक्टर प्रकाश काफ्लेतिर जान चाहेँ। उहाँलाई मैले डिरेक्टली इन्टरेक्ट गरेको त छैन, तर आई हर्ड हि वाज बिग अन टेलिफोन presentation on that big viral program on COVID-19. Introduction, Dr. Kafle earned his medical degree from Rajshahi Medical College in Bangladesh in 2002. He completed an internal medicine residency at Mercy Catholic Medical Center in Darby, Pennsylvania. He did his fellowship training in infectious disease at Albert Einstein Medical Center in Philadelphia. He's board certified, and he is board certified in internal medicine and infectious disease. Dr. Kafle came from Essential Health in North Dakota. In addition to his practice there, he was active in community awareness efforts to prevent infections. He served as a clinical assistant professor at University of North Dakota. He finding it incredibly rewarding to cure and prevent many infections. Dr. Kafle sees medical practice as a special privilege. His mission is to go above and beyond to help his patients, treating them the way that he would like to be treated. Born and raised in Nepal, Dr. Kafle thoroughly enjoys the weather in Hampton Roads. Outside of work, he loves to spend time with his wife, Monica, and their 2 children, in addition to biking and learning new cultures. Thank you. Dr. Upriti, please present his plaque and ask his questions, please. Dr. Kafle, here is your plaque. Thank you so much. Thank you for putting all this hard work together, Dr. Satyal. And thank you to all my physician colleagues, and congratulations on this big Doctors' Day. Actually, after going through this pandemic, and still, although we are in the middle of the pandemic, we deserve a big Doctors' Day today. So congratulations, all of you. Dr. Kafle, फेरि पनि म धन्यवाद दिन चाहन्छु। 1 वर्ष अगाडि जुन चाहिँ फोनमा आएर पनि तपाईको हस्पिटलमा हुनुहुन्थ्यो, कलमा हुनुहुन्थ्यो। हस्पिटलमा कलमा थिएँ म, तर म्याक्सिमम सबै कामहरू त डाक्टर साहबहरूले गर्नु भएको थियो। मैले जस्ट फाइनली अटेस्ट गर्ने काम थियो मेरो, बट आई वाज प्राउड टु बी पार्ट अफ द टिम। थ्यांक यू सो मच। थ्यांक यू। म एउटा प्रश्न गर्न चाहन्छु। तपाईको लाइफमा एज अ मेडिकल प्रोफेसनमा भएदेखि चाहिँ व्हाट इज योर मोस्ट मेमोरेबल टाइम रिफ्लेक्टिङ ब्याक टु योर करियर? स्योर। म नेपालमा चाहिँ गङ्गालाल हृदयरोग प्रतिष्ठानमा काम गर्थेँ। त्यो बेलामा चाहिँ अझै पनि अब नेपालको अब कार्डियोलोजीको हस्पिटल त थियो, तैपनि अहिलेको हाम्रो यहाँको तुलनामा हामी प्रिमिटिभ फेजमै थियौँ। एक दिन एउटा अब नाम त नभनौँ, केमिस्ट्रीको एउटा रिनाउन्ड प्रोफेसर हार्ट एट्याक भएर गङ्गालाल हस्पिटलमा एडमिट हुनुभयो। अनि आइसियुमा हुनुहुन्थ्यो। अब उहाँलाई अब त्यो बेलामा अब थ्रोम्बोलिटिक ट्रिटमेन्टहरू पाउनुभयो, राम्रो भएर स्टेप डाउन युनिटमा जानुभयो। त्यो बेलामा हामीसँग स्टेप डाउन युनिटमा पनि टेलिमेट्रीको फेसिलिटी थिएन। 81 म चाहिँ बिहान अब हाउस अफिसर बिहान राउन्ड गर्दै थिएँ। उहाँ बोल्दै हुनुहुन्थ्यो, 81 उहाँ चाहिँ पास आउट हुनुभयो। अनि लकिली मसँग त्यहाँ चाहिँ क्र्यास कार्ड थियो। उ गरेर हेर्दाखेरि उहाँ भिफिबमा हुनुहुन्थ्यो। त्यो बेलामा त अब हाम्रो यहाँ जस्तो अब मोनिटर सबै उ त थिएन। त्यो आइरनिङ रडले चाहिँ सक दिनुपर्ने अवस्था थियो। Luckily, I was able to shock him. After two minutes, he woke up, and after maybe a year or so, I got to meet him again. So that was the most rewarding moment for me. Just अब त्यतिखेर चाहिँ त्यो एक्सन नलिएको भए he would have not been there हैन। यस्तो धेरै स्टोरीहरू छन्, तैपनि त्यो चाहिँ मेरो लाइफमा चाहिँ एकदमै अहिलेसम्म पनि मलाई एकदमै त्यो सम्झिँदा चाहिँ मलाई एकदमै आत्मसन्तुष्टि भएर आउँछ।
आफ्नो प्रोफेसनप्रति एउटा प्राइड भनौँ न प्राउड हुने चाहिँ एउटा रिजन चाहिँ त्यो सधैँ रहिरहन्छ मेरो लागि। धेरै धेरै धन्यवाद। मलाई याद छ एनाटोमीको प्रोफेसरले भन्नुहुन्थ्यो, उहाँ पहिला चाहिँ प्र्याक्टिस सर्जरी गर्नुहुन्थ्यो, पछि हामीलाई एनाटोमी पढाउनुहुन्थ्यो टिचिङ हस्पिटलमा। उहाँले भन्नुहुन्थ्यो कुनै कुनै बिरामीहरू यस्तो हुन्छ यु नेभर फर्गेट इन योर लाइफ। हामी सबै डाक्टरको लाइफमा त्यस्तो डेफिनेटली भएको छ, कुनै एउटा यस्तो घटना भएको हुन्छ त्यो बिरामीको अनुहार, त्यो बिरामीको सिचुएसन यु विल रिमेम्बर फर रेस्ट अफ योर लाइफ। त्यस्तो धेरै भएका छन्, तपाईँको पनि त्यस्तै किसिमको आएको रहेछ। धेरै धेरै धन्यवाद सेयर गर्नुभएकोमा। र अर्को चाहिँ नेपालमा चाहिँ प्र्याक्टिस गर्नु र अमेरिकामा प्र्याक्टिस गर्नुको बिचमा च्यालेन्जेसहरू के कस्ता च्यालेन्जेस देख्नु भएको छ? अब च्यालेन्जहरू दुवै साइडमा अब दुई प्रकारको च्यालेन्जहरू छ। अब हामीले नेपालमा चाहिँ अब एउटा लिमिटेड रिसोर्समा प्र्याक्टिस गरेर आयौँ, रिसोर्स हामीसँग धेरै थिएन, तैपनि हामीसँग उत्साह चाहिँ थियो। रिसोर्स कम भएको हिसाबले हामी क्लिनिकल्ली चाहिँ अब धेरै डायग्नोसिसहरू क्लिनिकल्ली गर्नुपर्ने अवस्था थियो। अब हामीसँग यहाँ जस्तो अब सिटी स्क्यान एमआरआई त्यही दिन गर्न सक्ने फेसिलिटीहरू अथवा इभन इकेजी गर्नको लागि पनि बिरामीलाई अब कति मिनट पुर्याउनु पर्ने हुन्थ्यो। त्यस्तो अवस्थामा त्यसरी हामीले क्लिनिकल्ली आफूलाई एकदम साउन्ड राख्ने अवसर पायौँ त्यहाँ छोटो प्र्याक्टिसमा पनि 2-3 वर्ष। डेफिनेटली त्यो चाहिँ यहाँ आएर प्र्याक्टिस गर्दा द्याट वाज अ बिग हेल्प। यहाँको डाक्टर साहबहरूलाई अब हामी सबैलाई थाहा छँदैछ, क्लिनिकल्ली भन्दा पनि हामी चाहिँ मोस्टली हामी अब मेकानाइज भएर अब मोस्टली अब ल्याब डिपेन्डेन्ट नम्बर्समा भने जस्तो अघि डाक्टर साहबले भन्नुभयो जस्तै नम्बर र डेटा हेरेर प्र्याक्टिस गर्ने अब कल्चर यहाँ त्यो हुँदा चाहिँ नेपालको त्यो लिमिटेड रिसोर्सको उसलाई पनि मैले चाहिँ हामी सबै डाक्टर साहबहरूले अपर्च्युनिटी, त्यो चाहिँ बिग अपर्च्युनिटी थियो हाम्रो क्लिनिकल स्किल सार्पन गर्ने। अब यहाँको प्र्याक्टिसमा चाहिँ अब हामी अब क्लिनिकल जुन नलेज हामीले लिएर आयौँ त्यसलाई चाहिँ कहिलेकाहीँ आफूले प्र्याक्टिस गर्दा पनि जस्तो यो डायग्नोसिस त इजी छ, यसलाई चाहिँ त अब इमेजिङ अथवा अरू फर्दर उहरू चाहिँदैन भन्ने अवस्थामा पनि हाम्रो यहाँको सिस्टम बेस्ड प्र्याक्टिस जुन छ त्यसले गर्दा चाहिँ हामी अलिकता अननेसरी डायग्नोस्टिक टुलहरू अलि ओभर युज भएको हो कि जस्तो लाग्छ मलाई। अब यहाँको च्यालेन्जहरू भन्दा चाहिँ अब हामी नेपालमा प्र्याक्टिस गरेर आयौँ, नेपालमा अब हेल्थ इन्सुरेन्स सिस्टम थिएन, तैपनि बिरामीहरूलाई सरकारी अस्पतालमा त अब रिजनेबल कस्टमा नै उपचारहरू हुन्थ्यो। यहाँ चाहिँ मैले त्यो डिस्प्यारिटी अझै ठुलो देख्छु। मेरो प्र्याक्टिस चाहिँ अब मेरो आफ्नो क्लिनिक चाहिँ एचआइभी एड्सको बिरामीहरू भएकोमा मैले चाहिँ झन् त्यो प्रब्लम चाहिँ एकदमै मार्जिनलाइज सोसाइटी र अन्डरसर्भ कम्युनिटीमा भएको त्यो जुन अझै पनि अब भनौँ न अब एपिडेमिक रूपमा नै छ एड्स एचआइभी। म चाहिँ यहाँ काम गर्ने हस्पिटलमा जुन अन्डर प्रिभिलेज अन्डर सर्भ कम्युनिटीमा चाहिँ अझै पनि त्यो एक्सेस चाहिँ भइसकेको छैन, त्यो चाहिँ अझै पनि च्यालेन्ज हो। धेरै धेरै धन्यवाद डाक्टर काफले। अब हाम्रो सायद डाक्टरलाई फेसिलिटेट गर्ने र क्वेसन आन्सरको चाहिँ क्रम सिद्धिएको छ। डाक्टर प्रीति हजुर डाक्टर सत्य, अब हामी नेक्स्ट फेजमा जाने कि के गर्ने यस्तो हो? हजुर अब नेक्स्ट चाहिँ के छ भने हामी ग्यालरी भ्यूमा राख्छौँ हैन। Dr. Preeti will facilitate a small discussion about post-COVID partnership. अहिले त हाम्रो राम्रो प्रोग्राम भयो चल्यो। अब यो कोभिड सिद्धिएपछि हाम्रो नाकको बिल्डिङ बनेपछि अर्गनाइजेसन र फिजिसियनहरूको partnership like idea sharing for the benefit of underserved Nepali population in our community. How can we best partner? त्यसको बारेमा ग्रुपमा फेसिलिटेट गर्नुहुन्छ कि? हस्, धेरै धन्यवाद फेरि पनि डाक्टर सत्य। अब यो कुरा के छ भने कुनै पनि यस्ता खालका महामारी अथवा देशमा विश्वयुद्धका कुराहरू पनि जुन छन् तिनीहरूबाट पनि हामीले केही पाठ सिकेर त्यसको पोजिटिभ एस्पेक्ट लिएर चाहिँ संसारमा इकोनोमिक ग्रोथ होस् अथवा त्यसमा हेल्थको इनोभेसन हो, एभिएसनको इनोभेसन हो भएको चाहिँ त्यस्तो घटनाहरू छन्। र हाम्रो यो कोभिडले पनि डेफिनेटली हामीलाई सबैलाई एउटै मञ्चमा ल्याएको छ। हामी यो नभएको थियो भने हामी यही भएका डाक्टरहरू पनि यसरी भेला भएर चाहिँ कुरा गर्दैनथ्यौँ होला। र यो जुन मञ्च हामीले जुन खडा गरेका छौँ यसलाई कन्टिन्युटी दिनुपर्छ होला जस्तो हामीलाई लागेको छ।
र यो हाम्रो नर्दर्न भर्जिनियामा जुन एउटा न्याक भन्ने संस्था हामीले अब इस्टाब्लिस गराएको छौँ, यसको पनि मिसन भिजनमा यो मेल खान जान्छ र यसलाई किन कन्टिन्युटी नगर्ने, अथवा यहाँदेखि बाहिरको मान्छेहरूलाई पनि, जस्तो अघि अडियन्सहरूबाट आयो हाम्रो श्रीधर लामिछानेज्यूले भन्नुभयो कि यो प्रोग्रामबाट चाहिँ नेपालका भएका मान्छेहरू अथवा विश्वमा भएका अरू पनि नेपालीहरू धेरै कुरा सिक्न पाउनुभयो भनिरहनु भएको छ भने हाम्रो स्किललाई हामी रोटेसन गरेर हेर्दाखेरि त महिनामा 2-3 घन्टा जति दिनुपर्ने हुन्छ हामी एकजनाले, हुन त हाम्रो सबैजनाको टाइम टाइट छ, तर त्यो दिँदाखेरि चाहिँ सोसाइटीलाई के हुन्छ भने किन नगर्ने र यसको बारेमा पनि ब्रेनस्टर्म गर्ने हो कि टेलिमेडिसिनै पनि गर्ने हो कि र नेपालको डक्टरहरूसँग पनि इन्टरेक्ट गर्ने हो कि, अथवा कसरी गर्ने, के गर्ने र यसको कस्तो छ, हामी डिटेलमा त कुरा गर्दैनौँ आज डेफिनेटली, तर यसमा म पनि डाक्टर साहबहरूको पनि सुझाव अथवा राय चाहिँ लिन चाहन्छु र चाहिँ डाक्टर धरेलबाटै सुरु गर्छु म यसमा चाहिँ। र छोटोमा डिस्कस गर्नु, हामी 10 मिनटमा यसलाई ऱ्यापअप गरौँ होला किन टाइम पनि धेरै भइसकेको छ। डाक्टर धरेल तपाईँ म्युटमा हुनुहुन्छ, म्युट गर्नु। डाक्टर धरेल तपाईँ म्युटमा हुनुहुन्छ। सो एउटा फाइदा चाहिँ के छ भने छिटो बोल्ने मान्छेको एउटा फाइदा चाहिँ यस्तो टाइम कन्स्टेन्ट भएको बेलामा छिटो छिटो आफ्नो कुरा चाहिँ राख्न सकिन्छ, अरूले बुझ्ने नबुझ्ने अर्कै कुरा हो, भन्न चाहिँ छिटै भनिहाल्छु। अघि हाम्रो डक्टर चाहिँ काफ्लेले एउटा रिसोर्स लिमिटेसनको कुरा गर्दा मलाई यस्तो एउटा याद आयो, 1 मिनट एउटा उदाहरण दिन्छु। नेपालमा अब यो रिसेन्टली नै एउटा एकदमै भिभिआइपी मान्छेको ठुलो सर्जरी टिचिङमा हुँदाखेरि त्यहाँको चाहिँ सर्जनहरूले मलाई पनि फोन गरेर ल्याउनु भयो कि, किनभने चाहिँ त्यो अब जिआई ट्र्याकमा कुनै एउटा चाहिँ इन्फ्लामेसन देखिएपछि अब त्यसलाई कसरी म्यानेज गर्ने होला, के गर्ने भन्ने कुरामा कुरा भयो। मैले चाहिँ यहाँबाट अब सरस्वती यहाँ जे गरिन्थ्यो, अब यहाँ भए म अब एमआरई गर्थेँ, अब इन्डोस्कोपी गरेर बायोप्सी लिन्थेँ, त्यसो गर्नुहोस् न भन्दाखेरि नो, आउट अफ क्वेसन, त्यसरी कहाँ गर्न सकिन्छ यहाँ, त्यो अब हामीसँग एमआरई पनि छैन, अब हामी त इन्डोस्कोपी गर्ने कुरा आउँदैन। त्यहाँको रेडियोलोजिस्टहरूले अल्ट्रासाउन्ड मात्रै गरेर, अल्ट्रासाउन्ड र अरू क्लिनिकल मोनिटर मात्रै गरेर सबै कुरा पर्फेक्टली ठिक पार्नुभयो। आई वाज सरप्राइज टु सी के यहाँ भए म अल्ट्रासाउन्ड मात्रै भए आई विल बी नर्भस, मैले अल्ट्रासाउन्डले मात्रै कसरी डिटेक्ट गर्ने, आई निड अ सिटी, आई निड एमआरआई, आई निड मेबी बायोप्सी भनेपछि चाहिँ त्यो क्लिनिकल स्किल चाहिँ हाम्रो जहाँ उतातिर अझ हामी चाहिँ बढी युज गर्छौँ, हामी पनि नलेज त भएको हो, तर वी आर नट युजिङ इट बिकज वी हेभ अल द एसिस्टेन्स अफ अल द हाइटेक टेक्नोलोजी। त्यसैले मेरो विचारमा त डक्टरहरू त हाम्रो उतै स्मार्ट हुनुहुन्छ। आई थिङ्क आई सल्युट देम, धेरै राम्रो लाग्छ। त्यही हिसाबले मैले जोड्न खोजेको चाहिँ के भने अब टेलिमेडिसिनको चाहिँ यस्तो राम्रो चाहिँ अब एभाइलेबिलिटी छ अहिले, कोभिडको एउटा फाइदा। हाम्रो मन्दिरलाई, हाम्रो नाकलाई यदि क्लिनिक गर्ने हो भने टेलिमेडिसिनमा हामी यहीँकै मात्रै डाक्टर हुनुपर्छ भन्ने पनि छैन। हाम्रो नेपालमै पनि अब जहाँ संसारमै जहाँ जहाँ डाक्टर हुनुहुन्छ टेलिमेडिसिनको एउटा चाहिँ सिस्टम बसायौँ भने यही अब हाम्रो अहिले यो doxy.me भन्ने छ होइन, हामी त्यसरी युज गर्छौँ, फ्रीमा एभाइलेबल सफ्टवेयरहरू छ, हिपा प्रुभन सफ्टवेयरहरू छ, त्यस्तो युज गरेर डाक्टर जहाँको जहाँलाई पनि जोड दिन सकिन्छ होइन, नर्दर्न भर्जिनियामै बस्नु पनि परेन, जहाँबाट सबै ठाउँबाट जोडेर एउटा गर्न सकिन्छ। एउटै मात्रै कन्सेप्ट चाहिँ के छ भने अर्को हाम्रो एकजना डाक्टर साहबले पनि भन्नुभएको छ, कसले हो त्यहाँ फ्री क्लिनिक भन्ने कन्सेप्ट चाहिँ नराखौँ होइन, यो फ्री भन्ने युजै युज नगरौँ होइन, एउटा चाहिँ अब भोलन्टरी क्लिनिक अथवा एउटा के राम्रो नाम राख्यो, फ्री भन्ने भएपछि के हुन्छ भने त्यसको भ्यालु घटेर जाने रहेछ। लेट्स मेक इट भ्यालुएबल सर्टन थिङ, त्यसलाई नाम अलिक मिलाएर गरौँ। अब कन्ट्रिब्युसन त हामी सबैले जहाँ जहाँ बसेर पनि टेक्सासबाट गर्न सक्नुहुन्छ, युकेबाट गर्नुहुन्छ, नेपालबाटै गर्नुहुन्छ, मन चाहिने हो होइन, मन भएपछि अलिकति टाइम त निकाल्न सकिहालिन्छ। धन्यवाद। मेरो विचारमा अल डक्टर कलिग्स वी अल हामीमा अब अलिकति अर्गनाइजेसन गर्ने स्किल कम होला, टाइम नहोला, तर इफ समबडी अर्गनाइजेस एन्ड दे आर से जस्ट गिभ योर ओपिनियन भने द्याट इज आवर, त्यो चाहिँ हाम्रो धर्म जस्तै अघि भन्नुभएको थियो नि, आफ्नो सकेको सल्लाह सुझाव दिने, हेल्प गर्ने कुरा चाहिँ द्याट इज इनसाइड इन आवर ब्लड क्या अलरेडी नाउ, वी बिन सो लङ इन ट्रेनिङ, लट्स अल हेयर्स होइन, त्यसैले वेन एभर देयर इज अपर्च्युनिटी वी कुड हेल्प, वी विल अलवेज हेल्प। अब अर्गनाइज गर्नुभयो भने देयर विल बी अ लट अफ डक्टर दे विल हेल्प। डाक्टर रेग्मी तपाईँको यसमा के? एकदमै म डाक्टर धरेलसँग एकदम सहमत छु। यदि न्याकमा कुनै पनि हेल्थ सम्बन्धी कार्यक्रम गर्नु पर्यो र मैले गर्न सक्ने केही पनि भयो भने मैले थाहा पाएँ भने म तत्कालै त्यसको लागि तयार हुनेछु। मैले आफ्नो कम्युनिटीको लागि के गर्न सकिन्छ त्यसको लागि म रेडी छु। अब कति टाइम निकाल्न सकिन्छ त्यो त आफ्नो कामबाट हुन्छ, तर अब महिनामा 2-4 घन्टा निकाल्न चाहिँ गाह्रो हुन्छ जस्तो लाग्दैन। अब कसरी गर्ने, के गर्ने त्यो चाहिँ हामीमा डिस्कस गरेर अब क्लिनिक गर्ने कि टेलिमेट्री गर्ने कि कस्तो सर्भिस प्रोभाइड गर्ने बसेर सल्लाह गरौँ, केही गरौँ आफ्नो कम्युनिटीको लागि र अगाडि बढौँ।
ठिक छ डाक्टर काफ्ले म पनि अब त्यहाँबाट त्यति टाढा त भन्नु मिल्दैन 2-2.5 घण्टाको डिस्टेन्स हो टेलिमेडिसिनको लागि एकदमै रेडी अरू फिजिकल्ली प्रेजेन्ट हुने अवस्था पनि यदि फिजिकल्ली प्रेजेन्ट हुनुपर्ने भयो भने पनि अब इन्फेक्सियस डिजिज इन्टर्नल मेडिसिनको केसहरू हेर्नको लागि आइ एम अलवेज रेडी फर द्याट आई विल बी ग्ल्याड टु कन्ट्रिब्युट वाट एभर आई क्यान एज अ फिजिसियन हस् धन्यवाद डाक्टर श्रेष्ठ हजुर एउटा मेरो सजेसन चाहिँ के भन्दाखेरि हामीले टेलिमेडिसिन भन्दाखेरि एभ्री स्टेटको चाहिँ डिफ्रेन्ट रुल्स एन्ड रेगुलेसन हुँदो रहेछ होइन त्यो चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ अब जस्तै मैले टेक्सासमा बसेर त्यहाँको बिरामी हेरेर चाहिँ मैले केही कुरा रिकमेन्ड गर्न मिल्ने नमिल्ने प्रेसक्रिप्सन लेख्न मिल्ने नमिल्ने ती कुराहरू छ हामीले चाहिँ अब यो पेन्डेमिकको सुरुमा चाहिँ हामीले गर्यौं त्यो अब रुल्स रेगुलेसन्स को लागि कम्प्लाई भयो भएन कति ठाउँमा त भएन पनि होला जस्तै अब कस्तो भयो भने धेरैजना जुन प्यारेन्ट्सहरू भिजिटर भिसामा आउनु भएको थियो उहाँहरूले एउटा सीमित औषधि लिएर आउनु भएको थियो ब्लड प्रेसर डायबिटिजको औषधिहरू त्यो सबै अब सबै यो प्लेनहरू त बन्द भयो त्यसले गर्दाखेरि त्यो बेलामा चाहिँ धेरै फोनहरू आउँथे कि अनि टेक्सासमा भएको मान्छेलाई मैले प्रेसक्रिप्सन लेखिदिने अनि त्यसपछि बाहिर अरू स्टेटमा भएको मान्छेलाई त्यहाँ भएको साथीभाइहरू खोजेर त्यहाँबाट लेख्ने त्यो अब खास भन्ने हो भने त आफ्नो केयरमा चाहिँ आफूले केयर नगरेको बिरामीले त्यसरी प्रेसक्रिप्सन लेख्न पाइँदैन तर त्यतिखेर चाहिँ अब पेन्डेमिक पनि भएको हिसाबले अब एउटा चाहिँ एकदम अर्जेन्सीको हिसाबले कसैको ब्लड प्रेसर अब माथि होइन 210/120 भएको छ भने त्यसलाई चाहिँ अब कसरी पठाउने कहाँ पठाउने भनेर अब लेखियो त्यो एउटा चाहिँ हेर्नुपर्ने हुन्छ तर अहिले अघि नै अरू साथीले भन्नुभएको जस्तै धेरै कुराहरू चाहिँ टेलिफोनबाट र टेलिमेडिसिनबाट अथवा चाहिँ यो स्काइपीबाट होइन साधारण यो आइफोनमै पनि यो युजहरू गरेर पनि गर्न सकिन्छ अब मैले आफूले सक्ने कुरा त म अब गरि नै हाल्छु त्यही नै हो हस् डाक्टर श्रेष्ठ धेरै धेरै धन्यवाद अब अहिले जुन इन्टर स्टेटको चाहिँ रेगुलेसन के छैन म अब एडमिनिस्ट्रेसन पनि हेर्छु मेडिसिनको त्यसले गर्दाखेरि जानकारी भएको चाहिँ धेरै लहरू चाहिँ अहिले सस्पेन्ड भएको छ र इन्टर स्टेट कम्प्याक्ट पनि भएको छ र स्टेट ल र फेडरल लले पनि वेभ गरेको छ अर्को स्टेटमा गएर प्र्याक्टिस गर्नको लागि पनि अहिले पाउने र प्रेसक्रिप्सन लेख्न पाउने त्यस्तै खालको प्रावधान पनि भएको छ त्यसको लागि वेयर ओके अन्टिल द एन्ड अफ दिस इयरसम्म चाहिँ उनीहरूले वेभ गरेको छ यस पछाडि चाहिँ के हुन्छ थाहा छैन अब अरू केही कुरा थप्नु थियो कि अब हामीहरूले न्याकमा कसरी यो मेडिकल प्रोग्रामहरू लिएर जान सकिन्छ भनेर इट्स ओपन टु अल द डक्टर्स म एउटा कुरा चाहिँ के थप्न मन लाग्यो भने मैले अब यो हाम्रो न्याकको अथवा हाम्रो तपाईँहरूकै हाम्रो यो सानको पनि क्लिनिकहरूमा पनि काम गरेको एक्सपिरियन्स र एउटा दुइटा यो दुर्गा मन्दिरतिर इन्डियनहरूले चलाएको क्लिनिकमा पनि काम गरेको प्लस मेरो कामतिर भलन्टियर त्यहाँ पनि फ्री क्लिनिकहरू पनि छन् त्यहाँ काम गर्दा एउटा चाहिँ के छ भने वी अल आर बााउन्ड बाई रेगुलेसन्स एन्ड रुल्स होइन हामी सबैले चाहिँ त्यहाँ अब हाम्रोमा एउटा अलिकति एउटा कल्चरमा चाहिँ एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हामी वी हेभ होल हार्टेडली डक्टर्स आफ्नो कम्युनिटीलाई सेवा गर्नलाई सकेसम्म हामी वी गो एबोभ एन्ड बियोन्ड द लिमिटेसन्स अर स्ट्याच्युट होइन कहिलेकाहीँ चाहिँ के आउँछ भने जस्तो म ग्यास्ट्रोलोजीको प्र्याक्टिस गरेर आउँछु मलाई चाहिँ अब मेरो इभन दो आइएम सर्टिफाइड इन्टरनल मेडिसिन आई डे टु डे प्र्याक्टिसमा म जिआई गर्छु भने मलाई अब जस्तो अब कार्डियोलोजीको मेडिकेसन अथवा डायबिटिजको मेडिसिन लेख्दाखेरि चाहिँ किन द्याट बिकम्स माई आउटसाइड अफ माई रियल कि आई एम नट डुइङ अन एभ्री डे बेसिस हाउ दिस डक्टर इज एबल टु लाइक बिकज इफ यु डोन्ट डु अन एभ्री डे बेसिस इभन दो यु नो समथिङ यु नट प्राली गोइङ टु बी द बेस्ट पर्सन टु टेक केयर अफ द्याट पार्टिकुलर प्रब्लम भन्ने आउँछ त्यस्तै यहीँ डिएमबीकै सिचुएसनमा हामी यहाँ भर्जिनियामा बस्दा के थियो भने मेरील्यान्डमा डिसीको र भर्जिनियाको लाइसेन्स रेगुलेसन्सहरू फरक हुन्छन् त्यसैले वेयर आर यु प्र्याक्टिसिङ त्यसले गर्दा फरक पर्न सक्छ अब हामी साथीभाइहरूले चाहिँ कहिलेकाहीँ अब फोनहरू गर्नुहुन्छ होइन हे एउटा मेडिसिन मलाई रिन्यू गरिदिनु पऱ्यो यो गर्नु पऱ्यो तर हाम्रो कम्युनिटीले पनि दिज डक्टर्स वी आर अल्सो बिकज वी वान्ट टु लर्न हाउ टु प्र्याक्टिस विदिन द बााउन्ड्री बिकज द बााउन्ड्रिज एन्ड रुल्स आर सेट फर सर्टन थिङ्स र त्यसो भएकोले र प्रेस्क्राइबिङ गर्ने अथवा चाहिँ अब अफिसियल चाहिँ मेडिकल एडभाइस दिने कुराहरूमा चाहिँ वी आर रेस्ट्रिक्टेड बाई स्ट्याच्युट्स एन्ड वी हेभ टु अन्डरस्ट्यान्ड अब काउन्सिलिङ एन्ड एडभाइस इन फ्री क्लिनिक्स अर इन ए लाइक यु नो दोज लाइक भलन्टरी बेसिसमा काम गरेमा चाहिँ द रेगुलेसन चाहिँ अलिकति कम छ तर प्रेस्क्रिप्सन रेगुलेसन विल स्टिल बी द सेम त्यसैले हाम्रो कम्युनिटीले पनि त्यो चाहिँ बुझिदिनु पर्ने हुन्छ कि प्रेस्क्रिप्सन मे बी नट इजी बट आइडियाज कन्सल्टेसन्स काउन्सिलिङ सुड बी एभाइलेबल फ्रम एभ्रीबडी फ्रम एनीवेयर त्यस्तो कुरामा अलिकति डिमार्केसन चाहिँ अलिकति त्यहाँ चाहिँ हाम्रो क्लिनिक सेट गर्दाखेरि आई थिङ्क वी सुड अल्सो बी माइन्डफुल अफ द्याट
हस्, ल त डाक्टर साहब धेरै धेरै धन्यवाद for your kind participations and great discussion. I think I'll now Dr. Satyal, you go next. Yes, thank you. प्रोग्राम अन्तिममा आएको छ। अब चाहिँ हाम्रो स्पोन्सर राजीव मैनालीजी हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो यो डक्टर्स डे प्रोग्रामको ठुलो स्पोन्सर हुनुहुन्थ्यो, जे कुरामा पनि स्पोन्सर चाहिन्छ। सो उहाँलाई चाहिँ हार्दिक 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 धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ न्याकको प्याट्रन पनि हुनुहुन्छ, भेरी इन्भल्भड भलन्टियर। सो अब म ढिला नगरिकन राजीव मैनालीजीलाई थ्याङ्क यूको 2 वर्ड भन्नको लागि जुम माइक्रोफोन हस्तान्तरण गर्छु। राजीवजी हजुर म्युटमा हुनुहुन्छ हजुर। मैले पनि म्युटमा हुनुहुन्छ। तल देब्रेपट्टि नमस्कार। Thank you, Dr. Satyalji. Thanks to all the doctor and organizer who volunteered and took their time to be here today and share their knowledge. NAC र सम्पूर्ण नेपाली समुदायको तर्फबाट म सम्पूर्ण डक्टर मेडिकल प्रोफेसनमा भएकालाई उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मेडिकल क्षेत्र एक सोशल सर्भिस पनि हो। 30 वर्ष अगाडि म यस ठाउँमा आउँदा कुनै पनि नेपाली डाक्टरलाई भेट्न पाउनु असम्भवै थियो। आज हामीहरू भाग्यमानी छौँ। यस डक्टरी पेसामा लाग्नु भएका धेरै योग्य नेपालीहरू यस देशमा सेवारत हुनुहुन्छ। त्यसमध्ये मेरो आफ्नो परिवारभित्र पनि 4 जना यसै पेसामा लाग्नु भएको छ। सो फर्स्ट ह्यान्ड मलाई थाहा छ हजुरहरूको मेडिकल कलेज लाइफदेखि यहाँको रेसिडेन्सीसम्मको स्ट्रगल आई हेभ सिन इट माइसेल्फ र हेल्प पनि गर्नु परेको थियो। नेपाली कम्युनिटीमा आफ्नो एउटा कमजोर छ, कमजोरले गर्दा उपयुक्त सेवा पाउन सकेका छैनन्। चाहे त्यो ल्याङ्ग्वेज प्रब्लम हैन, बिजी स्केड्युल, फाइनान्शियल सिचुएसन अर ल्याक अफ नलेज, यो कम्युनिटीले कुनै पनि तरिकाको मेडिकल सर्भिस आवश्यकता सल्लाह सुझाव पाउन सके धेरै एप्रिसिएट गर्नेछ। डक्टर कम्युनिटी र न्याकले कोलाबोरेसनमा भविष्यमा नेपाली सोसाइटीलाई सेवा प्रदान गर्छ भन्नेमा ढुक्क छु। Again, thank you all for your taking time to be here and thanks for your service. Namaskar. Thank you राजीव जी। अब हामी क्लोजिङमा आइपुगेका छौँ। डाक्टर उप्रेती अरु केही छ हजुरको? छैन। फेरि पनि धेरै धेरै धन्यवाद सबैजनालाई। हजुर हामी क्लोजिङमा आएका छौँ। अरु कोही डाक्टरहरूलाई बर्निङ डिजायर टु से समथिङ, कसैलाई केही भन्नु छ? छैन भने क्लोजिङ गरौँ है त, सबैको भोलि बिहान उठ्नु पर्ने होला। सुमनजी के भन्नुहुन्थ्यो कि? सुमनजी हुनुहुन्छ? Thank you all. Thank you for your service. We want to continue seeing your faces in NAC activities, and I think सबै डाक्टरहरूले चाहिँ हामीले चाहिँ सबै डाक्टरहरूलाई खाली प्रोग्राममा मात्रै बोलाउने हैन, उहाँहरूलाई चाहिँ हामीले NAC को मेम्बरशिपको प्रोसिजर पनि उहाँहरूलाई बताउनु पर्छ जस्तो लागेको छ। उहाँहरूको इन्गेजमेन्ट एकदमै आवश्यक हुन जान्छ फर लङ टर्म। सो डाक्टर उप्रेती प्लिज कन्सिडर दैट तपाईको कलिगहरुसँग हैन। सो थ्यांक यू, फेरि भेटौँ। हजुर थ्यांक यू सुमन जी। यदि हजुरहरूमध्ये कोही मेम्बर हुन चाहनुहुन्छ भने महिलाई थाहा दिए हुन्छ, डाक्टर उप्रेतीलाई थाहा दिए हुन्छ, will help going forward. अब चाहिँ I hope everybody enjoyed the program today. I know I would genuinely like to thank all the doctors उपस्थित हुनुभएकोमा। मलाई शङ्का लागेको थियो हिजो बेलुकी सुत्न जाने बेलामा चाहिँ I was wondering if our Zoom boxes would be empty or full. I'm happy that everybody came and that we got to appreciate Doctors Day like this. I thank Gopal Regmiju for motivation and encouragement to continue this health awareness programs in community work. I thank Dr. Priti for full support and participation, active participation. I thank
Sridhar sir and Krishnaji for sharing their experience, not just watching the programs, but sharing the experience. I thank Sumanji for backbone support and moral support. I thank Dadiji for technical support, moral support, and everything. I would like to thank the sponsors who supported. Uh, Even though we didn't have food today, we had flax and khadas, which was better than nothing. Sponsorsहरूलाई thank गर्न चाहन्छु. स्पोन्सरहरू हुनुहुन्थ्यो राजीव मैनालीज्यू त भनिहाल्यौँ हामीले, मन्दिरा एन्ड गोविन्द मैनालीज्यू, किया एकाउन्टिङ, हरि शर्मा र केशव बराल, चिरञ्जीवी लामिछाने रियल्टर, मधुपन्थी, बासु सत्याल रियल्टर, आत्माराम, अनि परमेश्वर श्रेष्ठ, उहाँको चाहिँ करी हाउस करी मात्र भन्ने रेस्टुरेन्ट छ, उहाँहरूलाई धन्यवाद दिन चाहे। र हाम्रो वेलनेस प्रोग्रामको बारेमा एउटा मात्रै कुरा के मेन्सन गर्न चाहन्छु भने हामीले यो साल लिडिङ कजेस अफ डेथलाई प्रायोरिटाइज गरेर र हेल्थ अब्जर्भेन्सहरू क्यालेन्डरमा के छ त्यो हेरेर कार्यक्रमहरू चलाउँदै आएका छौँ र एकदम सक्सेसफुल फिल भइरहेको छ होइन। त्यसैले हामीले फेरि पनि कन्ट्याक्ट गर्छौँ। आशा छ हजुरहरूले फेरि पनि पार्टनरसिप गरेर कोलाबोरेट गरेर हामीले सँगै कम्युनिटीलाई बेनिफिट पुर्याउन सकौँ भन्ने आशा छ। एक्चुअली यति भन्दै आजको प्रोग्राम यहीँ विसर्जन गर्न चाहन्छु।